7 वर्षसम्म चाहिँ त्यो विवाह भएर चाहिँ आउने चाहिँ जुन महिला हो ऊ महिलाले त कुनै पनि अधिकार प्राप्त गर्दैन नि त। त्यसमा 7 वर्षसम्म चाहिँ किन कुर्ने? त्यो कुर्नु आवश्यक छैन। हामीले राजतन्त्र अध्ययको मुद्दा पनि हामीले बोकेका थिएनौँ, गणतन्त्रको मुद्दा पनि बोकेका थिएनौँ, धर्मनिरपेक्षता मुद्दा पनि हामीले बोकेका थिएनौँ, हामीले चाहिँ यो संहिताको मुद्दा पनि बोकेका थिएनौँ। भनेपछि बोकाइयो, हामीलाई त झुक्क्याइयो नि त, मुद्दा पनि बोकाइयो हो। त्यसले गर्दाखेरि त्यो झुक्क्याएर गरेको आन्दोलन र त्यसपछि एउटा उद्देश्यको लागि चाहिँ आन्दोलनमा चाहिँ सहभागी गराउने, तर आन्दोलनको चाहिँ एउटा सम्झौतामा टुङ्गिसकेपछि त्यहाँबाट चाहिँ एजेन्डाहरू चाहिँ प्रवेश गराउने। उनको नेपाल भ्रमण, लिउ च्यान्चाको नेपाल भ्रमण, प्रचण्डको आकस्मिक भारत भ्रमण, आर्जु देउबा उतै भारतमा रहनु, तपाईँले भने जस्तो डिफेक्टो प्रधानमन्त्री नै भइन्, प्रचण्ड पनि शक्तिशाली मान्छे नै भए यो सत्ताको। चिनिया नेता नफर्किँदै भ्रमणको कार्यक्रम तय हुनु, उनी फर्केपछि प्रचण्ड त्यहाँ पुग्नु, अनेक आशंका जन्मायो क्या। चीनको मेसेज बोकेर भारत गएको भन्ने पनि छन्। होइन, आशंका त्यति धेरै चाहिँ जन्माउनु र हामीले आशंका त्यति धेरै मान्नु पर्दैन। परराष्ट्र मन्त्रालयले त्यो कार्यक्रम तय पहिले नै गरेको हुन्छ भनेर तपाईँले भनिरहँदा नेपालमा दुई पटक प्रधानमन्त्री भएको प्रचण्ड भारतमा ओर्लिँदा परराष्ट्र मन्त्रालयको कुनै कर्मचारी देखेनन्, कुनै त्यो डिप्लोमेटहरू पनि त्यहाँ देखेनन्। एउटा छोरी र एउटा सल्लाहकारको भरमा प्रचण्डले भ्रमण गर्नुपर्ने यो लज्जास्पद भएन? यो त हो, डेफिनेटली यो लज्जास्पदै हो परराष्ट्रको प्रतिनिधि। त्यसले गर्दाखेरि यो के हो, यो त हामीले धेरै पहिलादेखि नै चाहिँ हामीले यो एउटा कूटनीतिक मर्यादालाई त छोड्दै गइरहेका छौँ नि त। देउबाको अमेरिका भ्रमण सधैँका लागि यो प्रधानमन्त्री कालभरि रोकिएको हो कि यो चाहिँ केही समयको लागि रोकिएको अनिश्चितकालीन मात्रै हो कि, अथवा एसपीपी सधैँको लागि बन्द भएको हो कि एसपीपी अझै पनि शङ्कास्पद दृष्टि? होइन, एसपीपीको बारेमा अमेरिकन एम्बेसीले प्रश्न पारिदिएको छ, यो नेपालसँग सम्झौता भइसकेको छ भनेर। एसपीपी रोक्ने हो भने एमसीसी पनि रोकिने सम्भावना छ? एमसीसी भित्रकै बडो गहिरो प्रश्न लिएर आउनुभयो यहाँले। एसपीपीको बारेमा अमेरिकन एम्बेसीले जुन इन्फर्मेसन चाहिँ जुन स्टेटमेन्ट बाहिर निकाल्यो, त्यो स्टेटमेन्टलाई आधार मान्दाखेरि चाहिँ अमेरिकाको कुनै एउटा स्टेट गभर्मेन्टसँग चाहिँ नेपालको त्यो एसपीपी एग्रिमेन्ट भयो। अब त्यसलाई कहिले भएन कहिले भयो भनेर चाहिँ सेना पनि त्यस एमाले संसदमा चुप लाग्यो, बाहिर शङ्कर पोखरेलहरू विरोध गरिरहेछन्। एमाले र माओवादीको नागरिकता विधेयकमा किन फरक धारणा आयो? फरक धारणा विरोधी हुन् कि होइन? फरक धारणा होइन, त्यो चरित्रको उजागर भएको। द्वैत चरित्र भन्न मिल्दैन यसलाई? होइन, चरित्र द्वैत चरित्र त हो नै। कम्युनिस्टहरूको त जहिले पनि द्वैत चरित्र हो नि त। भारतको विरोध नगरिकन, नागरिकताको विरोध नगरिकन, अमेरिकालाई साम्राज्य नभनिकन त पब्लिक कन्जन्सवाला मुद्दै रहँदैन नि त। त्यसकारण माथिल्लो नेतृत्वले चाहिँ सर्वसम्मत गरिदिन्छ, अनि तलका नेतृत्व यसको विरोध गर है, भोलि पब्लिक कन्जम्सनलाई भोट माग्न जानलाई बाटो पनि चाहिन्छ। होइन होइन, त्यो कम्युनिस्ट भएर सर्लकै भारतसँग समर्पण गर्यो, अमेरिका समर्पण गर्यो भने हामीलाई बढाएर दिन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ यता सब ठक्क चाहिँ राष्ट्रिय सहमति गरेर चाहिँ एमसीसी पास गरियो, राष्ट्रिय सहमतिबाट नागरिकता विधेयक पास गरिएको र अनि त्यसपछि तल्लो तहकालाई बोल्न लगाइयो। कुनै पनि एउटा विधेयक मेच्योर्ड हुनको लागि त्यसका केही विधिगत प्रक्रियाहरू छन्, किनभने लोकतान्त्रिक व्यवस्था भनेको विधि र प्रक्रियाको व्यवस्था हो, र विधि र प्रक्रियालाई पूर्ण रूपमा नअगालिकन 40 जना सांसदबाट चाहिँ नागरिकता जस्तो संवेदनशील विधेयकलाई तपाईँको पास गर्नु आफैमा पनि अत्यन्त अर्थपूर्ण र रहस्यपूर्ण छ। जो भोट हाल्न आएका थिए जनमत संग्रहमा तिनीहरूलाई नागरिकता दिलाऊ भनेर प्रेसर दियो भने चाहिँ मैले सुन्छु, त्यो चाहिँ वास्तविकता हो कि? त्यसपछि गएर पछि एउटा छानबिन जितेन्द्र देवको संयोजकता एउटा छानबिन समिति बनाएर कति चाहिँ मान्छेहरूलाई त्यति बेला पनि नागरिकता वितरण गरियो नि त। त्यति बेला पनि लाखौँ भारतीयले नेपाली नागरिकता पाए। त्यो एकदम प्रमाणित नै हो। यो चाहिँ घाम चाहिँ पछि चाहिँ त्यो मुद्दा पनि पर्यो, अदालतले फैसला पनि गर्यो, तर खोस्नी निकाय त हाम्रो त के कति वितरण गरेको त्यो रेकर्ड पनि छैन, र खोस्नी त झन् हाम्रो प्रावधानै छैन। भोटर लिस्टमा चाहिँ नाम भएकोले भोट दिन पाउने भनेर चाहिँ पछि यो गएको चाहिँ चुनावमा पनि त्यो मुद्दाहरू उठे नि त। मधेसवादी दलबाट नै उठ्यो, महेन्द्र ठाकुरजीले नि त्यो कुरा उठाउनु भएको हो नि त। यो पनि घुमाउरो पाराले भोट नै हो, यो भोट नै हो, घुमाउरो पाराले त्यो भोट नै हो। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ एउटा भोटको राजनीति छ। अर्को के हो भने समग्रतामा चाहिँ हाम्रो पोलिटिकल पार्टिजहरू चाहिँ त्यो नागरिकतालाई चाहिँ यस्तो चाहिँ मिसअन्डरस्ट्यान्डिङ गरिदियो कि चाहिँ नागरिकताको चाहिँ नीति के भन्ने कुराहरूमा कहिले पनि चाहिँ क्ल्यारिटी हुनै पाएन। नागरिकता विधेयकमा कडा भएर चट्टान बन्यो भने के
यिनीहरूको सुरक्षाको खतरा हुन्छ, के यिनीहरूको कुर्सीको खतरा हुन्छ, अथवा के यिनीहरूले केही कुरा गुमाउनु पर्छ, त्यो चाहिँ ठ्याक्क भन्दैन। सबैभन्दा चाहिँ खतरा कुर्सीको हुन्छ, ज्यानको पनि हो। अब त्यतातिर त म जान्न, कुर्सीको खतरा चाहिँ पक्कै पनि हुन्छ। किनभने यति कमजोर धरातलमा चाहिँ यो राजनीतिक अहिलेको नेतृत्व उभिएको छ कि जुनसुकै राजनीतिक नेतृत्वलाई पनि चाहिँ विदिन डेज, 2 डेज, विक्स और मन्थमा चाहिँ यिनको राजनीतिक भविष्यलाई समाप्त गर्न सक्ने चाहिँ तागत उनीहरूले राख्छ। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज पनि चुरो कुरोको यो नयाँ अङ्कमा एक विशेष कुराकानीका साथ उपस्थित भएका छौँ। आजको चुरो कुरोमा नेपालको समसामयिक राजनीति सँगसँगै विश्व राजनीतिमा देखिएको उथलपुथल र विश्व राजनीतिमा विश्वका शक्तिशाली देशहरूको नेपालमा परेको नजर, केही समय अगाडि मात्रै चीनका कम्युनिस्ट पार्टी, चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ चियान्जाको नेपाल भ्रमण, लगत्तै प्रचण्डको भारत भ्रमण र त्यसपछि फास्ट ट्र्याकबाट आएको नागरिकता विधेयकका विषयमा र त्यसले नेपाली राजनीतिमा पारेको तरङ्गमा केन्द्रित भएर मुख्य संवाद गर्नेछौँ। सँगसँगै प्रधान सेनापति चाँडै अस्ट्रेलियाको भ्रमणमा जाँदैछन्। यो सामान्य भ्रमण हो अथवा आइपिएसको सम्मेलन हो अथवा अकुसमा काहीँ न काहीँबाट नेपाल जोडिने प्रपञ्च हो, यो सामान्य भ्रमण मानिरहेका छैनन् नेपाली जनताले। प्रचण्ड जापानको भ्रमणमा जाँदैछ नि, स्वाट्ट हेर्दा, झट्ट हेर्दा यो उनको पार्टीको कुनै भातृ संस्थाको कार्यक्रम जस्तो देखिन्छ, तर त्यसको अन्तर्यमा अरू कुरा नै हुनसक्छ। समग्रमा नेपालको राजनीतिमा विश्व राजनीतिले पारेको प्रभाव र आउँदा दिनमा नेपालको राजनीतिक अवस्था के हुन्छ, नागरिकता विधेयक सामान्य आँखाले हेर्दा सामान्य जस्तो लाग्ला। तीनवटा मुख्य बुदामा जन्मसिद्ध आधारमा नेपालमा जन्मेकाहरूका छोराछोरीले पाउने वंशजको नागरिकता, त्यस सँगसँगै बाउको पत्ता नभएकाहरूले पाउने नागरिकता र सँगै एनआरएनले राजनीतिक र प्रशासनिक अधिकार कटाएर पाउने नागरिकता मात्रै छ अथवा अन्तर्यमा अरू कुनै कुरा छ। यो फास्ट ट्र्याकमा आएको नागरिकता विधेयकले कतै फास्ट ट्र्याकमा नेपाललाई छिन्न भिन्न पार्ने त होइन। यी र यस्तै विषयमा जान्नेछौँ र आजको चुरो कुरोमा मूलतः अन्तर्राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय राजनीतिले पार्ने प्रभावका बारेमा गहिरो र मिन अध्ययन गर्नुहुने प्राध्यापक एवं राजनीतिक विश्लेषक उद्धव सिग्देल हुनुहुन्छ। हामीले उद्धव सिग्देलसँग यी सम्पूर्ण विषयमा जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा प्राध्यापक एवं राजनीतिक विश्लेषक उद्धव सिग्देललाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत। हजुर, धन्यवाद। अहिले नेपाली राजनीतिमा सबैभन्दा बढी तरङ्ग पैदा गरेको, सबैभन्दा बढी विवाद सिर्जना गरेको नागरिकता विधेयक छ, जुन आजभन्दा 4 वर्ष अगाडि संसदमा विधेयकका रूपमा टेबल गरिएको थियो। यो सरकारले त्यसलाई फिर्ता गरेर फेरि अर्को विधेयक दर्ता गर्यो र फास्ट ट्र्याकबाट नागरिकता विधेयक पारित भयो। सरसर्ती हेर्दा नेपाली जनता जो नागरिकताबाट विमुख छन् उनीहरूलाई नै दिने होला भनेर भुइँ मान्छे हामीले बुझ्छौँ। वास्तवमा फास्ट ट्र्याकबाट यो ढङ्गबाट नागरिकता विधेयक पारित गर्नुको अन्तर्यमा विश्व राजनीति अथवा नेपाललाई विश्वसँग जोडिएका अथवा छिमेकीहरूसँग जोडिएका देशहरूले पार्ने प्रभाव र यो नागरिकता र यो फास्ट ट्र्याकको सम्बन्ध के कस्तो हुनसक्छ, मैले यहाँबाट सुरु गरेँ। धन्यवाद। अत्यन्त चर्चित विषयको बारेमा यहाँले प्रश्न उठाउनु भयो। वास्तवमा यो प्रश्न हामीलाई फास्ट ट्र्याक जस्तो चाहिँ लाग्छ र अस्वाभाविक जस्तो पनि लाग्छ र हामीले इतिहासलाई पल्टाएर हेऱ्यौँ भने यी सबै स्वाभाविक घटनाक्रम हुन्। हेर्नुहोस्, यहाँलाई चाहिँ मैले केही उदाहरणहरू दिन्छु। पछिल्लो उदाहरण 62-63 सालको जनआन्दोलनमा तपाईँको नागरिकता चाहिँ पाऊँ भनेर आन्दोलन गरे हो र आन्दोलन समाप्त भइसकेपछि पहिलो एजेन्डा नागरिकता बन्छ र पहिलो विधेयक चाहिँ पुरानो संसदले नागरिकतालाई बनाउँछ। भनेपछि त्यो नागरिकता भनेको चाहिँ नेपालको राजनीतिको एउटा हिडन इस्यु हो सधैँभरिको र नेपालको त्यो नागरिकता नेपालीहरूलाई आवश्यक छ कि छैन त्यो एउटा पाटो हो, तर नागरिकताको राजनीति चाहिँ नेपालमा आवश्यक छ भन्ने कुरा चाहिँ यो विधेयकले पनि पुष्टि गर्छ। त्यसकारण 4 वर्ष अगाडि त्यसलाई टेबल गरियो अथवा चाहिँ संसदीय समितिमा चाहिँ त्यो छलफलदेखि लिएर चाहिँ विभिन्न समितिहरू गठन गर्दै त्यसपछि संसदमा टेबल हुन्छ र यो सरकारले अहिले आएर त्यो पुरानो विधेयकलाई फिर्ता लिएर अनि नयाँ विधेयक चाहिँ प्रतिस्थापन गरेर एउटा संसदीय प्रक्रियालाई पुरा नगरिकन
हेर्नुहोस् है, कुनै पनि एउटा विधेयक म्याच्योर्ड हुनको लागि त्यसका केही विधिगत प्रक्रियाहरू छन्। किनभने लोकतान्त्रिक व्यवस्था भनेको विधि र प्रक्रियाको व्यवस्था हो र विधि र प्रक्रियालाई पूर्ण रूपमा नअगालिकन 40 जना सांसदबाट चाहिँ नागरिकता जस्तो संवेदनशील विधेयकलाई तपाईको पास गर्नु आफैमा पनि अत्यन्त अर्थपूर्ण र रहस्यपूर्ण छ। र अर्थपूर्ण र रहस्यपूर्ण किन पनि भन्दाखेरि यो हाम्रो आवश्यकता हो वा कसैको आवश्यकता पूरा गर्न लिएर आइएको हो, यो बडो महत्त्वपूर्ण प्रश्न छ। मैले करिब चाहिँ 5 वर्ष मैले नेसन स्टेट डेमोक्रेसी र चाहिँ यो सिटिजनसिपको बारेमा मैले अध्ययन गरेँ र यो नागरिकताको बारेमा अध्ययन गर्दाखेरिमा हामी सबैलाई लागेको नागरिकताको मुद्दा कहाँबाट उठ्यो भन्दाखेरि तराई मधेसबाट उठ्यो। चाहे त्यो वेदानन्द झाको पालादेखि र पछिल्लो समयमा चाहिँ गजेन्द्रनारायण सिंह र त्यसपछि आइसकेपछि 62-63 पछि चाहिँ तपाईँको त्यहाँको मधेसवादीहरूको मूल एजेन्डा भनेको नागरिकता हो। र वास्तवमा यो नागरिकता मुद्दा हो कि होइन त मलाई वास्तवमा त्यो जान्नुपर्ने थियो र मैले एउटा राम्रो फेलोसिप पनि पाएको थिएँ र मैले त्यो नागरिकतामा पनि विशेष गरेर त्यहाँको सबैभन्दा गरिब तबका, सबैभन्दा चाहिँ तल्लो तहको भुइँ मान्छेहरू, त्यहाँको मधेसको दलित, तिनीहरूको बारेमा मैले झन्डै 3 वर्ष अध्ययन गरेँ नागरिकताको बारेमा। वास्तवमा चाहिँ यो नागरिकता समस्या हो कि होइन भनेर। र 62-63 को जनआन्दोलनपछि नयाँ विधेयक पनि आयो, नयाँ ऐन पनि बन्यो, कटअफ इयर नै परिवर्तन गरियो, खुकुलो ऐन हैन। खुकुलो ऐन आइसकेपछि त अब पक्कै पनि चाहिँ हाम्रो मधेसमा चाहिँ जुन नागरिकताको समस्या, त्यो नागरिकताको समस्या चाहिँ त्यसले समाधान गर्यो होला भनेर मैले 2 फेजमा गरेको थिएँ। एउटा विधेयक लागू नहुँदै गर्दाखेरिमा मैले अनुसन्धानको एउटा चरण पार गरेको थिएँ। त्यो विधेयक लागू भइसकेपछि मैले फेरि गएर त्यही ठाउँमा मैले फेरि चाहिँ अनुसन्धान गर्दाखेरि चाहिँ मैले केही नतिजाहरू प्राप्त गरेँ। के पाउनु भएको थियो? मुख्य रूपमा चाहिँ त्यहाँको भुइँ तहको मान्छेको पनि चाहिँ वास्तविक रूपमा चाहिँ नागरिकताको समस्या थिएन। मेरो प्राप्त अनुसन्धानले दिएको नतिजा किन भन्दाखेरि हो, नागरिकता नलिएका थिए। मधेसको दलितले नागरिकता लिएको थिएन। किन लिएको थिएन? कानुनी प्रावधान, कानुनी झन्झटका कारणले होइन कि त्यो नागरिकता मेरो लागि कुनै आवश्यकतै छैन भनेपछि एउटा त्यति तल्लो तहमा चाहिँ त्यहाँको मधेसको दलितलाई चाहिँ राखिएको कि उनीहरू दैनिक चाहिँ मजदुरी गर्ने, जमिनदारका घरमा काम गर्ने, त्यहाँ त नागरिकता चाहिएन। र जमिनदारले पनि के गर्ने भन्दाखेरि नागरिकता भनेको कुरा चाहिँ तिमीलाई किन चाहिन्छ र? उनीहरूले व्यवसाय गर्नु छैन, उद्योग खोल्नु छैन, जग्गा किनबेच गर्नु छैन, त किन चाहियो नागरिकता भनेपछि उनीहरू अनि त्यसपछि गएर होइन त्यो नागरिकता लिँदाखेरि चाहिँ त भोलि धेरै खालका अवसरहरू आउन सक्छन्, तपाईँको आफ्नो अधिकारको कुरा हो, त्यो त नागरिकता लिनुपर्छ नि भनेर भनिसकेपछि नागरिकता लिएर मैले कहाँ राख्ने ठाउँ छैन। तपाईँको आज एक ठाउँमा घर बनाएर बसेको छ, बाढी आइदियो भने त्यो घर जान्छ, त्यसपछि फेरि उसले चाहिँ आफ्नो ठाउँ प्रतिस्थापन गरेर अर्को ठाउँमा बसिरहेको छ भने उसको नागरिकता त बाढीसँग सँगसँगै बगेर जाने भयो। त्यसकारण पनि मैले नागरिकता नलिएको भन्नेसम्मको चाहिँ एउटा पोभर्टीको चाहिँ तपाईँको गरिबीको एउटा चरम चाहिँ अवस्थाहरूलाई पनि मैले त्यहाँ देखेको कारणले त्यो कारणले गर्दाखेरि पनि एउटा नागरिकता नलिएको अवस्था चाहिँ त्यति बेला थियो। र पछि यो नागरिकता खुकुलो भइसकेपछि लिनुपर्छ भनेर भनिसकेपछि एक खालको क्याम्पेन पनि भयो नागरिकताको बारेमा, नागरिकता लिनुपर्छ भनेर भन्दा मैले त्यो नागरिकता विधेयक लागू भइसकेपछि, त्यो कानुन लागू भइसकेपछि अनि मैले गएर फेरि अनुसन्धान गर्दाखेरि चाहिँ नागरिकता हाम्रो समस्या रहेनछ। करिब लिनुपर्ने जति लिइसकेको थियो, नलिएको कारण के हो भन्दाखेरि इग्नोरेन्सको कारणले गर्दाखेरि लिएको थिएन, कानुनी झन्झटले होइन। त्यसले गर्दाखेरि अनि मलाई के लाग्यो भन्दाखेरि नागरिकता भनेको चाहिँ हाम्रो यो कानुनी चाहिँ प्रश्न होइन। अनि त्यसपछि म खोतल्दै गएँ यो राजनीतिक प्रश्न हो। त्यसकारण पोलिटिक्स अफ सिटिजनसिप यो नागरिकताको राजनीति हो। अझ यसलाई यसरी भन्न सकिन्छ, नेपालका राजनीतिक दलहरूले त्यो पनि फ्रन्ट लाइनका जो पटक पटक सत्ताको चास्नीमा डुबिरहेका छन्, उनीहरूले नेपालको नागरिकतालाई सत्तामा चढ्ने लिस्नु भर्याङ बनाए भन्न सकिन्छ। त्यसमा त दुविधै छैन नि, सत्तासँग कम्प्रोमाइज गरेको कुरा हो नागरिकता भनेको त। तर नि सत्तासँग कम्प्रोमाइज गरे, यदि सत्तासँग कम्प्रोमाइज गरेको कुरालाई तथ्यलाई पुष्टि गर्ने हो भने नेपालका नागरिकता नपाएका जनतालाई नागरिकता दिएर उनीहरूले तिनीहरूबाट भोट तान्न खोजे भन्ने यो सामान्य बुझाइ हामीले बुझौँ कि नेपालमा नागरिकता नपाएका नागरिकहरूलाई मुखौटा बनाएर, ढाल बनाएर
अर्कैको स्वार्थ पूर्ति गर्दैछन्, कसरी बुझौँ? यसमा छ एउटा चाहिँ के हो भन्दाखेरि राजनीतिक दलका चाहिँ नेतृत्वले एउटा भोटको राजनीति पनि गरे होलान्, म त होलान् भन्छु के, म त्यति धेरै त्यसमा चाहिँ प्राथमिकताका साथ मैले कुराहरू राख्दिनँ। किन भन्दाखेरि त्यो भोटले कति इन्फ्लुएन्स गर्छ गर्दैन त्यो एउटा पाटो छ, तर त्यहाँभित्र चाहिँ के हो भन्दाखेरि नागरिकताको मुद्दा जसरी नेपालमा प्रवेश गरेको छ नि, त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो मुद्दा भन्दा पनि चाहिँ यो भू राजनीतिक अथवा रणनीतिक मुद्दा हो कि भन्ने कुरा त्यसले चाहिँ उब्जाउँछ। जस्तो 2007 सालमा चाहिँ प्रजातन्त्र आउँछ यो देशमा, 2009 सालमा चाहिँ नागरिकता सम्बन्धी मुद्दा उठेर आउँछ र नागरिकता वितरण गर्नुपर्छ भन्ने खालको स्थिति त्यहाँनिर देखिन्छ। त्यसपछि क्रमिक रूपमा जब हाम्रा परिवर्तनहरू हुन्छन्, राजनीतिक परिवर्तन हुन्छन्, पहिलो मुद्दा भनेको नागरिकताकै आउँछ। त्यो 46-47 सालमा पनि आएको थियो, 47 सालमा पनि त्यो आयो, 48 सालमा आयो। तपाईँको गिरिजाप्रसाद कोइरालाको पालामा त तपाईँको चाहिँ आर्थिक विधेयकभित्र चाहिँ तपाईँले नागरिकतालाई चाहिँ घुसाएर पनि चाहिँ संसदले पास गरेर चाहिँ राजाकोमा लालमोहर लाउन जाँदाखेरि त्यो फिर्ता भएको स्थिति पनि छ। त्यसले गर्दाखेरि पटक पटक राजा वीरेन्द्रलाई सम्झिनुपर्ने एउटा कारण त्यो पनि छ। त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि यसमा पूर्ण रूपमा हाम्रो मात्रै होइन भू राजनीतिक रणनीतिक कुराहरू त्यसमा जोडिएका छन्। अब यसलाई दुईटा पाटोबाट पनि हेर्न सकिन्छ। एउटा के हो भन्दाखेरि चाहिँ जहाँबाट चाहिँ नागरिकताको मुद्दा चाहिँ उठान भएको छ त्यो रियल सेन्समा छ कि छैन, एउटा त्यो प्रश्न हो भने अर्को चाहिँ यसको राजनीति कति भएको छ। अब केस्रा खेलाउनु पर्ने जरुरी देखिएको छ। मैले राजनीति किन भएको छ भनेर भन्छु भन्दाखेरि चाहिँ यो केही चाहिँ म त्यही अनुसन्धानको क्रममा तराई मधेसमा मैले अनुसन्धान गरेको क्रममा चाहिँ मैले त्यहाँका विभिन्न चाहिँ क्षेत्रीय लगायत चाहिँ राष्ट्रिय राजनीतिक दलका त्यहाँका नेताहरूलाई मैले चाहिँ इन्टरेक्सन गर्थेँ कि यो नागरिकताको बारेमा चाहिँ किन यत्रो धेरै किचलो हो भनेर मैले उनीहरूलाई सोध्थेँ। सोद्धाखेरि चाहिँ उनीहरूले अफ द रेकर्डमा मेरो अनुसन्धानको रेकर्डमा चाहिँ उनीहरूले भन्छन्, अनुसन्धानमा यो कहीँ पनि यो प्रयोजनमा नराखिदिनु होला, अफ द रेकर्डमा चाहिँ उनीहरूले के भने भन्दाखेरि चाहिँ काठमाडौँसँगको जुन हाम्रो सम्बन्ध हो त्यो सम्बन्ध भनेको चाहिँ वास्तवमा एक खाले दूरीको सम्बन्ध छ, नजिकको सम्बन्ध छैन। त्यसले गर्दाखेरि काठमाडौँलाई आफ्नो प्रभावमा लिएर आउन पनि कम्ती भने यो नागरिकता भनेको हाम्रो लागि एउटा चाहिँ राजनीतिक कडी हो भनेर चाहिँ उनीहरूले अफ द रेकर्डमा चाहिँ भन्थे। अब त्यो कति हुन्छ हुँदैन मलाई थाहा छैन, कसैले चाहिँ फिजीको उदाहरण दिन्छन्, कसैको के उदाहरण दिन्छन्, म त्यतातिर पनि जाँदिनँ। तर एउटा यथार्थता के हो भन्दाखेरि नागरिकतालाई चाहिँ जहाँबाट उठान गरिएको छ नि त्यो नागरिकतालाई उठान गरेको ठाउँबाट चाहिँ जुन समस्यालाई देखाएको छ त्यो समस्या चाहिँ त्यति होइन। समस्या चाहिँ कहाँ हो भनेर भन्दाखेरि चाहिँ त्यो नागरिकताभित्र अहिले चाहिँ नयाँ ढङ्गले चाहिँ समस्या प्रवेश गरेको चाहिँ छ पक्कै पनि, त्यो पनि भू राजनीतिक समस्या नै हो। यो जन्मको आधारमा जुन हामीले नागरिकताको अहिलेको चाहिँ जुन प्रावधान लिएर आयो नि यसभन्दा अगाडि कहिले पनि थिएन। जन्मको आधारमा चाहिँ हामीले 62-63 पछिको चाहिँ कार्तिक चाहिँ मलाई लाग्छ 24 गतिको चाहिँ जुन विधेयक हो होइन, त्यो विधेयकमा पनि यति खुकुलो चाहिँ प्रावधानहरू थिएनन्। र यो जन्म भन्ने बित्तिकै चाहिँ हामीले नेपालमा चाहिँ को कहाँबाट आएर बसोबास गरेको छ त्यो कुरालाई चाहिँ बुझ्नुपर्ने हुन्छ। जन्मको आधारमा भने तपाईँले भोलि रिफ्युजीका जति पनि चाहिँ सन्तानहरू छन् तिनले तपाईँले नागरिकता दिनुपर्ने हुन्छ। के हामीले आज ल्याएको नागरिकता विधेयक त्यो रिफ्युजीका सन्तानलाई चाहिँ नागरिकता दिनलाई लिएर आएको हो? कथम कदाचित भुटानी शरणार्थी जति समस्या भोगिरहेको थियौँ हामीले, अहिले त अमेरिकामा गएर उनीहरू बसोबास गरे, केही त छन् तिनीहरू यदि यहीँ भइदिएको भए तिनले जन्माएको सन्तानलाई हामीले वंशजको नागरिकता दिनुपर्ने बाध्यता हाम्रै नियमले ऐनले बनाइसकेको थियो भने भोलि रोहिङ्गा आउलान्, आज रोहिङ्गा छन्, तिब्बती छन् होइन, भोलि अन्यतातिरबाट पनि आउलान् भनेपछि नेपाल डम्पिङ साइड हो, सम्पूर्ण ठाउँको फोहोरलाई बोक्नुपर्ने बस प्रश्न यहीँनिर हो। त्यस कारण चाहिँ अब हामीले यसलाई राजनीतिको पाटोबाट केलाउँदै गर्दाखेरि चाहिँ पहिला हाम्रा नीतिगत कुराहरूलाई हेर्नुपर्छ। हाम्रो चाहिँ पहिला बसाइसराईको नीति के हो, बसाइसराईको नीति के हो त्यसलाई बुझ्नु पर्यो। बसाइसराईको नीति हाम्रो के हो त भन्दाखेरि चाहिँ हामी आगमनलाई चाहिँ कम गर्ने, त्यसपछि गएर जानीलाई जान दिने नीति त यही हो नि हाम्रो बसाइसराईको नीति। भनेपछि आगमनलाई कम गर्ने भनेर भन्छौँ, तर आगमन त भइरहेको छ त, चाहे रोहिङ्गाको आगमन होस्, चाहे चाहिँ तपाईँको चाहिँ व्यापार गर्नको लागि चाहिँ भारतीय मारवाडीहरू होइन पूर्वोत्तर भारतबाट होस् अथवा चाहिँ नर्दन भारतबाट होस्, आइरहेको त छ त। त्यसले गर्दाखेरि हाम्रो पोलिसी र चाहिँ हाम्रो अभ्यास चाहिँ
कति भिन्नता छ त भन्दाखेरि हाम्रो पोलिसी एकातिर हिँडेको छ, अभ्यास अर्कोतिर हिँडेको छ र त्यो पोलिसीसँग चाहिँ अभ्यास चाहिँ मिट नहुनुको कारण के हो त भनेर हामीले हेर्दै गर्दाखेरिमा त्यो नागरिकतामा चाहिँ राजनीति भयो। प्रष्ट रूपमा नागरिकतामा राजनीति चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि त्यो राजनीति चाहिँ आज दलीय राजनीति मात्रै भएन, आज त्यो भू राजनीतिको रूपमा चाहिँ त्यो प्रस्तुत भएको अवस्था चाहिँ पक्कै पनि देखिन्छ। त्यसले गर्दाखेरि यो भू राजनीतिक प्रभावको आधारमा हिजोसम्म चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ नागरिकताको विषय भनेको भारतको चासोको विषयको मात्र रूपमा चाहिँ हेरिन्थ्यो र बुझिन्थ्यो र भारतले चाहिँ बेला बेलामा चाहिँ त्यो विषयमा चाहिँ दबाब पनि दिने गरिरहेको हो। त्यो त कतिपय अवस्थामा चाहिँ खुलेर पनि आइसकेको छ र कतिपय अवस्थामा चाहिँ उनीहरूसँग कुराकानी गर्दाखेरि पनि चाहिँ त्यो इस्यु चाहिँ नेपालमा छ है भन्ने खालको कुराहरू गर्दैथे। भनेपछि त्यो भारतको चाहिँ जुन चाहिँ हामीले चाहिँ मधेसको मूलकोलाई मात्रै हेरिरहेछौँ त्यो होइन कि पूर्वोत्तर भारतबाट पनि नेपाल आएर नागरिकता लिनेहरू त प्रशस्तै छन् नि त। चाहे त्यो चाहिँ यो बर्मेलीहरू हुन्, चाहे तपाईँको चाहिँ नर्थ इस्टका हुन्, त्यो त आएर बसेको छन्। र अहिलेको विधेयकले के गरिदियो भने जति पनि चाहिँ नर्थ इस्टबाट चाहिँ नेपालमा आएका थिए, जति पनि नर्दर्न इन्डियाबाट नेपालमा आएका छन्, तिनबाट जन्मेका चाहिँ जे जति चाहिँ सन्तानहरू छन् तिनलाई चाहिँ हामीले वंशजको नागरिकता दिने चाहिँ प्रावधान लिएर आयौँ। जुन चाहिँ हाम्रो नागरिकताको चाहिँ नीति नै नभएको जस्तै देखियो। बसाइसराईको नीतिले नागरिकता नदिने भन्छ, तर चाहिँ नागरिकताको चाहिँ हाम्रो प्रष्ट नीति नै भएन। हामीले कस्तो खालको नागरिकता दिन खोजे हो त। त्यसले गर्दाखेरि नागरिकता चाहिँ अहिले के भयो भन्दाखेरि चाहिँ राजनीतिक अधिकारको बाहेकको अरू अधिकार दिएर पनि चाहिँ त हामीले त्यो नागरिकलाई एकोमोडेट त गर्न सक्छौँ नि त। हामी त्यतातिर किन नगएको भन्दाखेरि अब त्यो भोटकै राजनीति त्यहाँनिर देखियो अथवा सत्ताकै राजनीति त्यहाँनिर देखियो। किनभने अङ्गीकृतले त केही मेजर पोजिसन बाहेक त बाँकी सबै पाइरहेको थियो नि त। तपाईँले भोटकै लागि भनेर भन्नुभयो नि, नागरिकतामा यति खुकुलो ऐन नियम बनाइदिँदा अथवा अघि भनेको जस्तो वंशजको आधारमा विदेशीका छोराछोरी जो जन्मका आधारमा यहाँ जन्मका आधारमा यहाँ जन्मेका छन्, बसेका छन्, उनका छोराछोरीले वंशजको नागरिकता पाइसकेपछि उनी त हामी जे अधिकार पाइरहेछौँ रैथाने नेपालीले त्योभन्दा कम भएन। अब मलाई भनिदिनुहोस्, भोटका लागि भनेर भन्नुभयो नि, राजनीतिका लागि भन्नुभयो नि, सरसर्ती बुझ्दाखेरि नागरिकता विधेयक त ल्याइयो, यसले कसरी दलहरूले भोट पाउँछन्, कसरी दलहरूले राजनीति गर्छन्, कसरी दलहरूले यसलाई सत्ताको लिस्नो बनाएर सत्ताको कुर्सीमा जान्छन्, बुझ्ने गरी भनिदिनुहोस् त। यो हेर्दा चाहिँ भन्दा चाहिँ सजिलो भयो हामीलाई, ठ्याक्कै ब्ल्याक एन्ड व्हाइट ठोसमा। ब्ल्याक एन्ड व्हाइटमा धेरै टाढा जानै पर्दैन। 2036 सालको चाहिँ जुन हाम्रो जनमत सङ्ग्रह भयो नि, कति चाहिँ त्यति बेला चाहिँ प्रवेश गराइयो, लाखौँ भन्ने कुरा छ, लाखौँ भन्ने कुरा छ, जसलाई पछि गिरिजाप्रसाद र कृष्णप्रसाद भट्टराईले वैधानिकता दिए भनेपछि एउटा भोटको राजनीति त्यहाँनिर देखियो। त्यो त पञ्चायत कालमा पनि त भएको रहेछ नि त। जसलाई नागरिकता चाहिँ दिया थिएन, नागरिकता दिया थिएन। पछि के भयो भने त भोटर लिस्टमा भएकोलाई चाहिँ तपाईँको नागरिकता दिने, यो पनि तपाईँले भने जस्तो नागरिकता दिने भन्ने भयो। तर 46 सालको परिवर्तनमा चन्द्रशेखरले चाक्सीबारीमा आएर भाषण गर्नुको ऋण जो भोट हाल्न आएका थिए जनमत सङ्ग्रहमा तिनीहरूलाई नागरिकता दिलाऊ भनेर प्रेसर दियो भन्ने चाहिँ मैले सुन्छु। त्यो चाहिँ वास्तविकता हो के? त्यसपछि गएर पछि एउटा छानबिन जितेन्द्र देवको संयोजकता एउटा छानबिन समिति बनाएर कति चाहिँ मान्छेहरूलाई त्यति बेला पनि नागरिकता वितरण गरियो नि त। त्यति बेला पनि लाखौँ भारतीयले नेपाली नागरिकता पाए। त्यो एकदम प्रमाणित नै हो। यो चाहिँ घाम चाहिँ छर्लङ्ग छ। पछि चाहिँ त्यो मुद्दा पनि पर्यो, अदालतले फैसला पनि गर्यो, तर खोज्ने निकाय त हाम्रो त के कति वितरण गरेको त्यो रेकर्ड पनि छैन र खोज्ने त झन् हाम्रो प्रावधानै छैन। भनेपछि त्यति बेला पनि त्यो गएको हो भनेर देखिन्छ। र त्यति मात्रै नभएर यो नागरिकता नभए पनि भोटर लिस्टमा चाहिँ नाम भएकोले भोट दिन पाउने भनेर चाहिँ पछि यो गएको चाहिँ चुनावमा पनि त्यो मुद्दाहरू उठे नि त। मधेसवादी दलबाट नै उठ्यो, महेन्द्र ठाकुरजीले नि त्यो कुरा उठाउनु भएको हो नि त। यो पनि घुमाउरो पाराले भोट नै हो, यो भोट नै हो, घुमाउरो पाराले त्यो भोट नै हो। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ एउटा भोटको राजनीति छ। अर्को के हो भने समग्रतामा चाहिँ हाम्रो पोलिटिकल पार्टिजहरू चाहिँ त्यो नागरिकतालाई चाहिँ यस्तो चाहिँ मिसअन्डरस्ट्यान्डिङ गरिदियो कि चाहिँ नागरिकताको चाहिँ नीति के भन्ने कुराहरूमा कहिले पनि चाहिँ क्ल्यारिटी हुनै पाएन। विश्वमा नि अथवा दक्षिण एसियामै भनौँ, हाम्रो जस्तो नागरिकतामा फितलो ऐन कानुन अरू देशमा छ। जस्तै हामीले अङ्गीकृत जो विवाह गरेर आउने बुहारीहरूलाई
एउटा हातमा मङ्गलसूत्र र अर्को हातमा नागरिकता दिउँ अथवा शिरमा सिन्दुर र नागरिकता सँगै दिउँ। खोज्दै गएको, अनुसन्धान गर्दै गएको सार्क मुलुकमा नेपाल मात्रै रहेछ यस्तो मुलुक जुन कुरालाई संसदमा 4-4 वर्षसम्म त्यो विधेयक पारित नगरेर राख्यो। त्यसैको कारण 7 वर्ष गराउनुपर्छ प्रावधान अङ्गीकृतको भन्ने पनि थियो, तर अहिले त सजिलो बनाइयो। माओवादी पनि खर्ल्याक खुर्लुक परेर जसले विरोध गरिरहेको थियो त्यो माओवादी पनि खर्ल्याक खुर्लुक परेर यो विधेयकको पक्षमा आइपुग्यो। कतिपय देव गुरुङ, नारायण काजी जस्ताले गठबन्धनको नाममा काङ्ग्रेसले बलजफती गर्यो भन्ने बाहेक अर्को सुनिँदैन। माओवादीले पनि मान्ने, एमाले पनि विरोध गरे जस्तो गरिदिने, काङ्ग्रेस त झन् नाङ्गै भइसकेको छ एमा। यो कारण चाहिँ के प्रचण्ड भारत भ्रमणबाट फर्किनु र यहाँ नागरिकता विधेयक फास्ट ट्र्याकबाट पास हुनुको कुनै त्यसमा सामञ्जस्यता छ? तारतम्य छ भन्नुभन्दा पनि यसमा चाहिँ मुख्य रूपमा चाहिँ यो नागरिकता विधेयकलाई एउटा कमिटमेन्ट गरेको हो भारतसँग चाहिँ गठबन्धनले सायद त्यो गठबन्धनको म्यासेजलाई सायद प्रचण्डजी र आरुजु देउवाले चाहिँ बोकेर जानुभएको होला। अब त्यसरी पनि बुझ्नुपर्ने भयो। भनेपछि भारतको संस्थापन पक्ष यानि कि सत्तारूढ दलले नै, सत्ताले नै नेपालमा दबाब दिएर, प्रेसर दिएर हाम्रो देशका नागरिकलाई नागरिकता दिउँ भनेर नेपालका नेताहरू सरकारलाई भन्छ, खुलेआम भन्छ? होइन, त्यसरी भन्दैन नि। तराई मधेसमा त्यहाँको चाहिँ जुन पिपुलहरू छ तिनीहरू डिस्क्रिमिनेट भएको छ। उनीहरूको चाहिँ जुन आइडेन्टिटीको इस्यु हो त्यो आइडेन्टिटीको इस्युलाई सम्बोधन गर्नुपर्छ। त्यो सम्बोधन गर्नको लागि चाहिँ एउटा नागरिकता महत्त्वपूर्ण चाहिँ बाटो हो है भनेर त्यसरी सम्झाउँदियो नि त सत्ताले त। त्यसरी सम्झाउने हो भने नि सर, म के जान्न चाहन्छु भने हो तराईमा डिस्क्रिमिनेसन भएको छ, केही तिब्बत चीनसँगको सिमानामा पनि भयो होला, तर यति विधि देखिँदैन। मैले जान्न खोजेको तराईमा डिस्क्रिमिनेसन छ, नागरिकता पाएका छैनन्। तराईमा हाम्रो तराईका दाजुभाइ र उतातिर बिहारका भनौँ उतातिर सिमानाका दाजुभाइहरूको मुहार पनि मिल्ने, रङ पनि मिल्ने, भाषा पनि मिल्ने भने भएको हुनाले यति धेरै आरोप खेप्नु पर्यो होला। अब सत्ता हो नि, सरकार हो नि, हामी त एउटा संयन्त्र चलाएर बसेका छौँ नि। केही न केही गहुँ पिस्दा घुन पिसिन्छ, त्यो हामी पनि स्वीकार्नुपर्छ। तर कमभन्दा कम क्षतिमा पारिकाले पाउनुभन्दा वारिकाले नागरिकता पाउने र पारिकाले छिटफुट पाइहाल्यो भने पनि त्यसलाई खारेज गर्ने कडा नागरिकता नियम ल्याएर हामीले ती तराईका डिस्क्रिमिनेसनमा परेका दाजुभाइलाई नागरिकता दिन सक्दैनौँ? दिदीबहिनी किन गर्दैनौँ त हामी? त्यो अब किन गर्दैनौँ भन्दाखेरि हाम्रो राजनीतिक नेतृत्वमा त्यो सामर्थ्य र साहसै छैन। हाम्रो नेतृत्वमा सामर्थ्य र साहस छैन। पहिलो कुरो त हाम्रो राजनीतिक नेतृत्वले के गर्नु पर्थ्यो त भन्दाखेरि हाम्रो नागरिकताको चाहिँ नीति कस्तो हो नि, पहिलो त नीतिमै नै हामी भ्रष्टता हुनुपर्ने थियो। त्यसर्थ चाहिँ हाम्रो नागरिकताको नीतिमै भ्रष्टता छैन एक। र हामीले नागरिकतामा चाहिँ हामीले वंशजको नागरिकताको एउटाको व्यवस्था गऱ्यौँ भने हिजो अर्को अङ्गीकृतको व्यवस्था गरेका थियौँ। भनेपछि आज चाहिँ के भयो भन्दाखेरि चाहिँ अब अङ्गीकृतको व्यवस्था हटेको छ, जन्मको आधारमा वंशजको व्यवस्था लिएर आएको छ। भनेपछि अब हाम्रो नागरिकताको नीति अभ्यासका दृष्टिले चाहिँ व्याख्या र विश्लेषण गर्नु पर्यो। अभ्यासका दृष्टिले चाहिँ हामीले यति खुकुलो बनायौँ कि जो आएर नेपाल बस्दाखेरि पनि हुन्छ र नागरिकता तुरुन्तै पाइन्छ भन्ने खालको चाहिँ हामीले प्रावधान बनायौँ। अघि यहाँले उठाउनु भएको कुरा बहुत महत्त्वपूर्ण थियो। यसभन्दा अगाडिको विधेयकले चाहिँ कम्तीमा पनि 7 वर्ष चाहिँ अङ्गीकृतको लागि कुर्नुपर्ने भनेर व्यवस्था गरेको थियो। तर माओवादीले पनि बडो स्ट्यान्ड ल्याएको थियो। तर त्यहाँनिर के अपोजिसन गर्यो त भनेर भन्दाखेरि विशेष गरेर चाहिँ मधेसवादी दलहरूले भन्दाखेरि चाहिँ 7 वर्षसम्म चाहिँ त्यो विवाह भएर चाहिँ आउने चाहिँ जुन महिला हो ऊ महिलाले त कुनै पनि अधिकार प्राप्त गर्दैन नि त। त्यसमा 7 वर्षसम्म चाहिँ किन कुर्ने, त्यो कुर्नु आवश्यक छैन, पहिले नै दिनुपर्छ भनेर त्यहाँबाट दबाब पनि आयो। वास्तवमा के अल्टरनेटिभ व्यवस्था गर्नु पर्थ्यो भन्न सक्थ्यो नि त नेपाल सरकारले। 7 वर्षसम्म चाहिँ हामी नागरिकता दिँदैनौँ, राजनीतिक अधिकार बाहेक अरू कुनै एउटा राष्ट्रिय परिचय पत्र निर्माण गरेर उसलाई राष्ट्रिय परिचय पत्र दिएर 7 वर्ष कुर्ने, तर उसको चाहिँ आवश्यक पर्ने सम्पूर्ण अधिकारहरू उसले चाहिँ प्राप्त गर्नेछ, राज्यले ग्यारेन्टी गर्छ भनेर पनि त हामीले त्यसलाई फुकाउन सक्थ्यौँ होला नि त। तर हामी त्यतातिर फुकाउनुतिर पनि गएनौँ। तर हामीलाई थाहा त छ फेरि यो गर्नुपर्छ भने, एकदम थाहा छ। तर के भइदियो भन्दाखेरि अब एक हिसाबले भनौँ यो दबाब नै हो। यो दबाबलाई यहाँको राजनीतिक दलले रेसिस्ट गर्न सकेन। यदि यहाँको राजनीतिक दलले, यहाँको नेतृत्वले रेसिस्ट गर्न सक्यो र राजा वीरेन्द्र जस्तै नागरिकता विधेयकमा कडा भएर चट्टान बन्यो भने के यिनीहरूको सुरक्षाको खतरा हुन्छ, के यिनीहरूको कुर्सीको खतरा हुन्छ, अथवा के यिनीहरूले केही कुरा गुमाउनु पर्छ? त्यो चाहिँ ठ्याक्क भन्दैन। सबैभन्दा चाहिँ खतरा कुर्सीको हुन्छ, ज्यानको पनि हो। अब त्यतातिर त म जान्न,
कुर्सीको खतरा चाहिँ पक्कै पनि हुन्छ। किनभने यति कमजोर धरातलमा चाहिँ यो राजनीतिक अहिलेको नेतृत्व उभिएको छ कि जुनसुकै राजनीतिक नेतृत्वलाई पनि चाहिँ विदिन डेज 2 डेज विक्स और मन्थमा चाहिँ यिनको राजनीतिक भविष्यलाई समाप्त गर्न सक्ने चाहिँ तागत उनीहरूले राख्छ। के कारण हो त्यो? अब यिनीहरूले चाहिँ त्यति धेरै चाहिँ आफूलाई चाहिँ त्यहाँनिर इन्गेज गरिसकेको छ। होइन, व्यवस्था, पात्र, प्रवृत्ति, प्रणाली पहिलो त कुन कमजोर भयो र? पहिलो पात्र, त्यसपछि गएर चाहिँ प्रवृत्ति, यो प्रवृत्ति र अनि व्यवस्था प्रणाली तीनवटै नेपालको जगमा उभिएको छैन। यी तीनवटै नेपालको जगमा छैन। त्यसकारण उनीहरूको राजनीति खुकुरीको धारमा छ भन्दा हुन्छ। कति बेला पनि उनको राजनीति सकिन सक्छ यदि त्यो लाइनभन्दा बाहिर गयो भने। अनि कहिले चाहिँ नेपाली जगमा, नेपाली माटोमा उभिएको प्रणाली हामी पाउँछौँ र पात्र पाउँछौँ अनि प्रवृत्ति पाउँछौँ र नेपाल सुख र समृद्धको बाटोमा जान्छ? के हुनुपर्छ त्यसको लागि? यसको लागि पहिलो कुनै पनि चाहिँ आन्दोलन भनेको त्यो नेपाली जनताले गर्नुपर्छ। अहिलेसम्म नेपालमा त्यस्तो आन्दोलन भएकै छैन। सबै मुभमेन्ट भनेको फन्डेड मुभमेन्ट हो। यो भन्दै गर्दाखेरि भनेका प्लान्टेड हुन्। यो मैले भन्दै गर्दाखेरि चाहिँ धेरैलाई चाहिँ त्यो दुख्ला। हामी 62-63 हामी पनि सडकमा गएका थियौँ र हामीले सडकमा जाँदै गर्दाखेरिमा हामीले पूर्ण लोकतन्त्रको मुद्दा उठाएर सडकमा गएको हो। हामीले राजतन्त्र अध्ययको मुद्दा पनि हामीले बोकेका थिएनौँ, गणतन्त्रको मुद्दा पनि बोकेका थिएनौँ, धर्मनिरपेक्षता मुद्दा पनि हामीले बोकेका थिएनौँ, हामीले चाहिँ यो संहिताको मुद्दा पनि बोकेका थिएनौँ। भनेपछि बोकाइयो, हामीलाई त झुक्क्याइयो नि त, मुद्दा पनि बोकाइयो। हो, त्यसले गर्दाखेरि त्यो झुक्क्याएर गरेको आन्दोलन र त्यसपछि एउटा उद्देश्यको लागि चाहिँ आन्दोलनमा चाहिँ सहभागी गराउने, तर आन्दोलनको चाहिँ एउटा सम्झौतामा टुङ्गिसकेपछि त्यहाँबाट चाहिँ एजेन्डाहरू चाहिँ प्रवेश गराउने। यो भनेको के हो त भन्दाखेरि चाहिँ हाम्रो आम पिपुलले गरेको चाहिँ जुन चाहिँ मुभमेन्टको चाहिँ जुन इन्गेजमेन्ट हो, त्यो इन्गेजमेन्टले एक हिसाबले भन्ने हो भने चाहिँ तपाईँको चाहिँ फ्रड भयो, धोका भयो। त्यो धोका भयो। भनेपछि 7 सालको परिवर्तन पनि दिल्ली सम्झौताले गर्दा ठ्याक्कै त्यस्तै भयो। 46 सालको परिवर्तन पनि भारतीयहरू आएर यहाँ भाषण गर्दा ठ्याक्कै त्यस्तै भयो। 62-63 को 12 बुँदे भारतमा हुँदा ठ्याक्कै त्यस्तै भयो। त्यसकारण यी सबै भनेको चाहिँ सम्झौतामा टुङ्गिएका आन्दोलन हुन्। अर्गानिक आन्दोलन नेपालमा भएको छैन। त्यसकारण नेपालको आफ्नो चाहिँ सुशासन, आफ्नो सार्वभौमिकता र आफैलाई शासन गर्ने पद्धतिको निर्माणको लागि चाहिँ नेपाली जनता आफै नै सडकमा आउनुपर्ने हुन्छ। यो घाम जस्तै छ्याङ्गै छर्लङ्गै बनाइदिनु भयो तपाईँले। अब म चाहिँ के सोध्न चाहन्छु भने नागरिकता नियम यति फितलो हुनु, यति कमजोर हुनु, नेपालका नेताहरू बस्ने कुर्सी, अझ भनौँ सिंहदरबार र त्यो राजा वीरेन्द्रले बनाइदिएको त्यो BICC को भित्रको संसदहरू बस्ने कुर्सी यति कमजोर हुनुको कारण चाहिँ नेपालको जगमा आन्दोलन नहुनु र एजेन्डा विदेशीले घुसुनु नै हो। त्यो त प्रष्टै देखियो। अब एजेन्डा जति सबै त्यतैबाट घुसे। त्यसकारण MCC आए, त्यसकारण SPP आए, त्यसकारण नागरिकता विधेयक आए, त्यसकारण विदेशीले जे चाहन्छन् त्यही हुन्छ भनेर भन्दा अब कुनै अप्ठ्यारो छ? अप्ठ्यारो मान्नु पर्दैन। अब यो कम हुन्छ कि झन् बढ्ने देख्नुहुन्छ त? यो त अझ बढ्दै जान्छ नि त। यो लिडरसिप रहन्जेल सधैँ त बढ्दै जाने हो नि, यो त कम हुँदैन। तपाईँ अझ बढ्दै गएको देख्नु। यो सीमाहीन छ कि सीमा छ? यसको सीमा छ। कहाँ छ यसको सीमा? नेपाली पिपुलको हातमा छ। नेपाली पिपुलले अहिले विद्रोह गर्न सक्ने स्थितिमा छैन। किनभने पिपुल भनेको असङ्गठित शक्ति हो, राजनीतिक दल भनेको सङ्गठित शक्ति हो। त्यो सङ्गठित शक्तिले अहिले असङ्गठित शक्तिमाथि चाहिँ दादागिरी जमाइरहेको छ, असङ्गठित शक्तिमाथि चाहिँ आफ्नो पकड जमाएको छ। र अब पिपुलले के गर्छ भन्दाखेरि चाहिँ विद्रोह गर्न नसक्ने भएपछि उसले वैधानिक विद्रोहतिर जान्छ। र त्यो वैधानिक विद्रोह चाहिँ तपाईँको यति सुबुहावट छ, आज तपाईँ मेची महाकाली नै जानु भने त्यो विद्रोहको लागि पिपुल तयार छ, तर उसले कसरी विद्रोह गर्छ भन्ने मात्रै कुरा हो। र अहिले त्यो विद्रोहलाई हेर्दाखेरि चाहिँ विशेष गरेर सहर केन्द्रित विद्रोह छ, जुन हामीले गएको स्थानीय निर्वाचनमा पनि देख्यौँ। बालेन शाह भनेको वैधानिक विद्रोहको उपज हो, हर्क साम्पाङ भनेको वैधानिक विद्रोहको उपज हो। र राजनीतिक दलले अझै पनि चाहिँ के कुरामा चाहिँ आफूलाई चाहिँ विश्वस्त राखिरहेको छ भने हामी मिल्दै गर्दाखेरि चाहिँ यो पिपुलको चाहिँ विद्रोहलाई दबाउन सकिन्छ भन्ने कुराहरूमा उनीहरू अझै पनि चाहिँ आश्वस्त छन्। तर पिपुलले एक खालको सङ्केत देखाइदिइसकेको छ। जस्तो उदाहरण हिजो शेरबहादुर देउवाले भाषण गर्दै नाराबाजी भयो, कालो झन्डा देखाइयो, त्यो पनि त्यसको उपज हो। अब हरेक नेताको भाषणमा त्यस्ता कुराहरू सुरु हुन्छ।
तपाईँका त्यस्ता खालका विद्रोहका चाहिँ स्थितिहरू आउँछन् र त्यो पिपुल यति निरीह भइसकेको छ कि यति तपाईँको चाहिँ त्यो निराश भइसकेको छ कि चाहिँ उसँग चाहिँ अब विद्रोह गर्न सक्ने तागत त छैन, असङ्गठित छ। त्यसमा वैधानिक विद्रोहबाट नै चाहिँ त्यो कुरालाई चाहिँ भोलि उसले प्रमाणित गरेर देखाइदिन सक्छ। श्रीलङ्काको उदाहरण हेरौँ यहाँनिर, राजपक्षे परिवार भाग्नु पर्यो। अहिले श्रीलङ्कामा राष्ट्रपति भवन, प्रधानमन्त्री निवास, नेताका घरहरूमा जनताले कब्जा जमाएको त हामीले देख्यौँ। त्यो वैधानिक विद्रोह हो? त्यो होइन, त्यो अवैधानिक विद्रोह हो। किन? किनभने त्यो त एउटा चाहिँ सशस्त्र चाहिँ तपाईँको चाहिँ हिंसात्मक रूपमा नै प्रस्तुत भएको विद्रोह हो नि। नेपालमा त्यो हुने डरलाग्दो सिनारियो अवस्था त्यो डरलाग्दो सिनारियोको लागि अझ पृष्ठभूमि निर्माण हुँदैछन्। अझ त्यो पृष्ठभूमिमा पुगिसकेको छैन। पुग्ने सम्भावना कति देख्नु? त्यो पुग्ने सम्भावना धेरै छ। ढिलो चाँडो पुग्ने त त्यही नै हो, ढिलो चाँडो पुग्ने त्यही नै हो। अहिले किन पुगेको छैन म त्यो पाटोलाई चाहिँ फेरि व्याख्या गरौँला, त्यसको पनि बडो महत्त्वपूर्ण चाहिँ पक्षहरू छन्। अहिले चाहिँ मैले के भने नेपालमा विद्रोह हुन सक्दैन भने असङ्गठित शक्तिको कारणले विद्रोह हुन सक्दैन, तर वैधानिक विद्रोह हुन्छ भन्ने कुरा हामीले स्थानीय निर्वाचनमा ती कुराहरूलाई पुष्टि गरिसकेको त्यो चाहिँ वैधानिक विद्रोह, त्यो वैधानिक विद्रोह हो। किनभने त्यहाँ त्यो वैधानिक विद्रोहको मौका पनि पाएनन्, होइन भने वैधानिक विद्रोह त्यहाँ पनि हुने थियो। त्यस कारण वैधानिक विद्रोहबाट नै एकचोटि नेपाली जनताले चाहिँ प्रयास गर्छ। त्यो प्रयास गर्दा गर्दैखेरि पनि यदि सफल हुन सकेन भने त्यसपछि गएर चाहिँ अवैधानिक विद्रोहतिर चाहिँ जान सक्ने, हिंसात्मक र डरलाग्दो हुनेछ। र अहिले त्यो अवैधानिक चाहिँ विद्रोहलाई चाहिँ कसरी रोकिएको छ त भनेर भन्दाखेरि चाहिँ आज यो देश चाहिँ ऋणमा चुर्लुम्मै डुब्दै गर्दाखेरि पनि आम नेपाली पिपुलहरूलाई चाहिँ त्यति अप्ठ्यारो परिस्थितिमा, आर्थिक रूपमा अप्ठ्यारो परिस्थितिमा, महँगी त संसारभर नै छ, अप्ठ्यारो परिस्थितिमा नपुगेको कारणले गर्दाखेरि चाहिँ आज त्यो अवैधानिक विद्रोह भएको चाहिँ होइन। श्रीलङ्कामा के भइदियो भन्दाखेरि चाहिँ तपाईँको तेल छैन, कफी छैन, तपाईँलाई खाद्यान्न छैन, त्यसपछि गएर त्यो एउटा विद्रोहमा चाहिँ तिनीहरू जबरजस्त रूपमा अभावका कारणले विद्रोह। हामी कहाँ त्यो अभाव त छैन नि त। र हामी कहाँ अभाव कति बेला हुन्छ भनेर भन्दाखेरि चाहिँ जुन दिन चाहिँ एसपिसी र एसपिपी र एमसिसी यो देशबाट फिर्ता हुन्छ त्यसपछि त्यहाँबाट सुरु हुन्छ, त्योभन्दा अगाडि हुँदैन। किनभने हामीलाई जति लोन चाहिन्छ नि कुरा यो हो नि, कुरो यो प्राप्त गर्दै जान्छौँ, अनि यहाँनिर त देखिँदैन नि त। तर तपाईँले हेर्नुहोस् त आज 6 वर्षमा चाहिँ हिजो 5.5 खरब बराबरको लोन थियो नि आज झन्डै चाहिँ 18-19 खरबको चाहिँ लोनमा हामी व्यापार घाटा हेर्नुहोस् त, बजेट वार्षिक बजेट बराबर व्यापार घाटा भइसकेको छ। त्यसले गर्दाखेरि आर्थिक रूपमा चाहिँ त हामी यति चाहिँ त्यो चर्मराइसकेको छ नि, आज उनले लोन दिइरहेको र ब्याज नमागेको कारणले गर्दाखेरि हामी जोगिएको। जुन दिन उनले लोन दिन मात्रै छोड्छन् त्यसपछि विद्रोह हेर्नुहोस् कुन रूपमा आउँछ, र उनले ब्याज माग्न थाले भने श्रीलङ्काका हालतमा चाहिँ हामी कसैले रोक्नै सक्ने, कसैले पनि रोक्न सक्दैन त्यो अवस्थामा। किनभने खान नपाइसकेपछि मान्छे सडकमा आइहाल्छ नि त। अब यसलाई अझै म अगाडि बढौँला, नागरिकताको थोरै म एउटा कुरा सकौँ अनि यता आउँला हामी। जस्तो नागरिकताको कुरा गर्दाखेरि सबै कुरा छर्लङ्ग हुने गरी तपाईँले भनिदिइ सक्नुभयो। अब एउटा म के जान्न चाहन्छु भने जस्तो भारतको संस्थापन पक्ष, सत्ता पक्षको कुनै न कुनै तरिकाले प्रेसर छ, दबाब छ भन्नुभएको छ। कुर्सी कसरी उसले कब्जा गरेको छ, खुकुरीको धारमा कसरी यिनीहरू बसेका छन्, पल पलमा यिनीहरूको कुर्सी कसरी पल्टाउन सक्छ, रिमोट उसले चलाएको छ, त्यो हामीले क्लियर गरिसक्यौँ। जस्तो नागरिकता तराईका डिस्क्रिमिनेसन भएका दाजुभाइ दिदीबहिनी आमा बुबाहरूको मुखौटा बनाएर भारत आफ्ना नागरिकलाई पनि नेपालको नागरिकता दिलाउन चाहन्छ। त्यो के का लागि चाहन्छ? त्यो भारतीयहरूलाई नेपाली नागरिकता दिलाएर भारत के गर्न चाहन्छ? त्यो चाहिँ प्रश्न। एउटा भारतको विगतलाई हामीले हेऱ्यौँ भने उसले यो नेपालमा मात्रै होइन, उसले अन्यतातिर पनि त्यो खालको नीति अप्नाएको चाहिँ देखिन्छ। जस्तो फिजीमा पनि चाहिँ त्यो एउटा नीति त हो नि, तपाईँको श्रीलङ्कामा पनि चाहिँ तपाईँको चाहिँ त्यो नीति त हो नि। पछि श्रीलङ्का सरकारले दबायो होइन, लिटे मुभमेन्टलाई दबाइदिएर चाहिँ त्यहाँबाट चाहिँ ब्याक हुनु परेको हो नि त। त्यसले गर्दा उसको त एउटा नीति हुन्छ, त्यो नीतिलाई चाहिँ हामीले कसरी प्रतिवाद गर्ने भन्ने कुरा चाहिँ हाम्रो कुरा हो। तर हामी प्रतिवाद गर्न सक्ने ठाउँमै छैन। होइन, हामी ठाउँमा हुन्थ्यौँ, हामी ठाउँमा कति बेला हुन्थ्यौँ भन्दाखेरि कम्ती भने नागरिकताको बारेमा चाहिँ वास्तवमा चाहिँ हाम्रो समस्यामा परेको को हो, कति छन्, त्यो त हामी आइडेन्टिफाई गर्न सक्दैनौँ भने किन हामी अध्ययन गर्दैनौँ? तर पटक पटकका परिवर्तन उसैले चाहेर भएको त तपाईँले अघि भनिदिनु। त्यसकारण पनि हामी नागरिकतामा कडा नियम बनाउन सक्दैनौँ। उनीहरूको नागरिकता नेपाली नागरिकता लिएका भारतीय छन् भन्ने थाहा पाउँदा पाउँदै त्यो नागरिकता खारेज गर्न पनि सक्दैनौँ। हामी त निरीह रहेछौँ नि त। होइन, त्यो त के भने नि हाम्रो नेतृत्वको कमजोरीको कारणले गर्दाखेरि त्यो भएको हो नि त। नेतृत्वको कमजोरीले गर्दाखेरि त नेतृत्व त्यति बेला मात्रै त्यो जगमा उभिन सक्थ्यो जति बेला चाहिँ हाम्रो आवश्यकता भनेको यो हो है,
भन्न सक्थ्यो नि त। जस्तो विभिन्न खालको अध्ययनहरू गराउन सक्थ्यो नि त। वास्तवमा चाहिँ को हो त नागरिकताबाट वञ्चित भएको समूह, त्यो आइडेन्टिफाई गरेको छ आज नेपाल सरकारले? छैन नि त। विधेयक लिएर आउँदै गर्दाखेरि त्यो विधेयकलाई पुष्टि गर्ने हाम्रा आधारहरू के हुन्? आधार प्रस्तुत गर्न सक्दैन नि त। त्यसले गर्दाखेरि चाहिँ यो एउटा के हो भने नि गम्भीर र विहङ्गम एउटा अध्ययन हुनुपर्ने थियो। त्यो अध्ययनबाट चाहिँ आइसकेपछि मात्रै त्यसलाई चाहिँ पब्लिक गरेर ल यसको यो कारणले गर्दाखेरि चाहिँ यो खालको विधेयक चाहिँ जरुरी छ भनेर भन्न सक्नु पर्थ्यो नि त। तर यो पात्र, यो प्रवृत्ति यो प्रणालीबाट सम्भव छैन। हो, अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ त तपाईँको यसमा तपाईँको विशेष गरेर भू राजनीतिक खेलाडीहरूले त खेल्छन् नै, त्यो स्वाभाविक हो। त्यो हामीले दिएको स्पेस हो उमेशजी। मैले यहाँनिर भारतलाई पनि दोष दिन्न, यहाँनिर म अरू कुनै पनि शक्ति राष्ट्रहरूलाई दोष दिन्न। यहाँनिर यो सम्पूर्ण दोषको भागी भनेको हाम्रो राजनीति नै हो, हाम्रा नेताहरू नै हुन्, हाम्रो नेतृत्व नै हो। तर नागरिकता विधेयक पारित भए लगत्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जो भारत भ्रमणबाट आइसकेपछि यो सिनारियो देखियो र उनले तराईमा सर्लाहीमा पुगेर भने अब 1,94,000 नेपाली मधेसी दाजुभाइ अझ बढी दिदीबहिनी आमा बुबा जो नागरिकताबाट वञ्चित हुनुहुन्छ, तपाईँहरूले नागरिकता पाउनुहुन्छ, यसलाई कार्यान्वयन गर्ने मेरो प्रतिबद्धता छ भनेर उहाँ बोल्नुहुन्छ। तपाईँले नागरिकताको नियम कानुन फितलो छ भन्नुहुन्छ, प्रचण्ड त्यसो भन्नुहुन्छ। उहाँले कसलाई प्रतिबद्धता पुरा गर्छु भनेर भन्नुभएको? भारतबाट आए लगत्तै भन्नुभयो तराईका दाजुभाइ खुसी छन्, अब व्यवसाय गर्न पाइने भयो, अब घर जग्गा किनबेच गर्न पाइने भयो, अब जागिर खान पाइने भयो। के हो यो त भ्रममा परियो क्या। खासमा भ्रममा पर्नुपर्ने प्रचण्डले के बोले त? हैन, भ्रममा पर्नुपर्ने केही पनि छैन। तपाईँ नेपालको राजनीतिलाई चाहिँ तपाईँले चाहिँ ट्र्यास गर्दै आउनुभयो भने सम्पूर्ण कुराहरू खुला रूपमा चाहिँ खुला किताब जस्ता छन्। राजा त्रिभुवनलाई पनि अफर त गरेकै नि हो नि इन्डियाले, हैन? कि नेपालको सेक्युरिटी र फरेन पोलिसी हामीलाई दिनुहोस्, राजा शासन गर्नुहोस्। त्यसपछिका प्राइम मिनिस्टरहरूले पनि अफर गरेकै हो र त्यो कुरा विश्वेश्वर प्रसाद कोइरालालाई पनि गरेको पञ्चायत कालमै। इन्दिरा गान्धीले त फरेन पोलिसी र सेक्युरिटी त्यो दुईटा शर्त हो उनको, दिनुहोस् यहीँबाट प्रधानमन्त्री नियुक्त भएर जानु। बिपी कोइरालाले त्यसलाई प्रतिवाद त गरे हो नि। म नेपाली जनताबाटै नै प्रधानमन्त्री हुन्छ, तिमीले बनाएको प्रधानमन्त्री त जनताको हुँदैन। र तत्पश्चात त्यो प्रयास 2046 सालको आन्दोलनमा पनि भयो। राजाले भारतका सामु चाहिँ झुकेर सत्ता जोगाउनुभन्दा नेपाली जनतासँग सम्झौता गर्छु, नेपाली जनतासँग सम्झौता गरेर त्यो प्रेसरलाई पनि फेरि रोकेको हो। अथवा त्यसपछि 62-63 भन्दा अगाडि पनि राजा ज्ञानेन्द्रलाई पनि फरेन पोलिसी र सेक्युरिटी हामीलाई देऊ, राजा बनेर बसिराख। उनले पनि स्वीकारेनन्। जसले स्वीकार गर्यो, स्वीकार गर्नेहरूले चाहिँ त्यो भन्नु कुनै अनौठो कुरा होइन। कुरा यति भए प्रष्ट छ। बुझ्नेले बुझुन्, नबुझ्नेले नबुझुन्, यथार्थ त यही नै हो। त्यसो भए आरजु र प्रचण्डलाई भारतमा आउने निर्वाचन पछाडि आलो पालो प्रधानमन्त्री हुने भारतले रोहबर बसेको हो? यो हल्ला चलिरहेछ होइन? हल्ला चलिरहेको छ, तर म त्यो कुरामा पनि त्यति धेरै सहमत हुन सक्दिनँ। किन भन्दाखेरि यहाँका राजनीतिक दलहरूले आफ्नो सहमति गर्दै गर्दाखेरिमा चाहिँ यदि शक्ति राष्ट्रहरूको अनुमोदन भएन भने चाहिँ त्यो हुन सक्दैन भन्ने कुरा मलाई लाग्छ। किनभने आजको प्रणाली, आजको पात्र, आजको प्रवृत्तिलाई हेर्दाखेरि त्यो भन्न सक्ने स्थितिमा हामी छौँ। पहिलो कुरा त के बुझ्नुपर्छ यहाँहरूले भन्दाखेरि आजको भारतको जुन संस्थापन छ नि, त्यो संस्थापन भनेको आरएसएसको ब्याकिङको संस्थापन हो। र आरएसएसको एउटा मूल ध्येय के हो भन्दाखेरि चाहिँ एन्टी कम्युनिजम, एन्टी मुस्लिम, यो दुईवटा कुरा हो। भनेपछि आरएसएसको ब्याकिङमा भएको भारतको संस्थापनले नेपालमा कम्युनिस्टको चाहिँ लिडरसिपमा गभर्मेन्ट बनाउँछ मलाई लाग्दैन। किनभने उसले त भारतबाट नै कम्युनिस्टलाई स्विप गर्ने अभियान चलाएको छ र स्विप गर्दै गइरहेको छ, भइरहेको पनि छ। त्यसो भए एन्टी कम्युनिस्ट मुभमेन्ट मुस्लिम त हाम्रोमा त्यति धेरै चल्छ, हाम्रो मुस्लिमको समस्या होइन, कम्युनिस्टको समस्या भारतलाई छ। एन्टी कम्युनिस्ट मुभमेन्ट चलाउने भारत, जेपी नड्डा भाजपाका अध्यक्ष, मोदीले त बोलाएको होइन रहेछ प्रचण्डलाई, त्यो प्रष्ट भइसक्यो। जेपी नड्डाले प्रचण्ड जो धर्मनिरपेक्षताको
एजेन्डा मेरो हो भन्छन् त्यस्ता प्रचण्डलाई के का लागि निमन्त्रणा गरे र प्रचण्डलाई भेटे विजय चौथाइवाले उनले पनि भेटे जयशङ्करले पनि भेटे मोदीले भेटेनन् र त्यहाँ पुगेर प्रचण्डले भाजपा त चिनिया कम्युनिस्ट पार्टीभन्दा पनि ठुलो रहेछ चिनिया कम्युनिस्ट पार्टीको झन् मलाई सदस्यता 9 करोड थाहा थियो यसको त 15 करोडभन्दा बढी रहेछ भनेर प्रचण्डले त्यति धेरै बयान गर्नुपर्ने अपोजिट पोल हो नि त भाजपा र नेकपा माओवादी त यो संयोग यो भेटघाट के का लागि थियो र उनले त्यहाँ गएर बखान गर्नुपर्ने भाजपा मूल रूपमा यो भेटघाट भनेको सत्ता गठबन्धनका प्रभावशाली नेतृत्व म पहिलो नेतृत्व नै भन्दिनँ प्रभावशाली नेतृत्वहरूलाई कुनै न कुनै रूपमा आफ्नो पक्षमा लिने भारतको चाहिँ जुन रणनीति हो त्यो रणनीतिको तहत अन्तर्गत यो भेटघाट हो भनेपछि आरजु त्यो लेभलमा पुगिसकिन् काङ्ग्रेसमा अहिले सरकार त म्याडम आरजुले नै चलाउनु भएको छ नि त देखाउनलाई चाहिँ प्रधानमन्त्री देउबा सरकार त उहाँले चलाउनु भएको छ नि त असंवैधानिक ढङ्गबाट पावर त उहाँको हातमा छ नि त त्यसले गर्दाखेरि चाहिँ पार्टीमा त उहाँको त पुरै चल्छ तपाईँ मन्त्री परिषदका सदस्यदेखि लिएर काङ्ग्रेसका चाहिँ नेतृत्व पदाधिकारीहरू आरजु देउबाको एगेन्स्टमा एक शब्द एक लफ्ज बोल्न सक्ने हिम्मत छैन नि त त्यसले गर्दाखेरि त उहाँ पावरफुल हो त्यसले गर्दाखेरि उहाँ एज अ डिफ्याक्टो प्राइम मिनिस्टरको रूपमा चाहिँ इन्डिया पुष्पकमल दाहाल प्रचण्ड चाहिँ एज अ माओवादीको अध्यक्षको रूपमा चाहिँ त्यहाँ जानुभएको हो त्यो वातावरण आरजुले क्रिएट गरे हो आरजुले प्रचण्डलाई डोराइ मलाई लाग्दैन यो आरजुको मात्रै नभएर यो एउटा समग्र नेपालको चाहिँ जुन भू राजनीति छ त्यो भू राजनीतिक चाहिँ तपाईँको परिस्थितिको चाहिँ उपज हो यो तर नि चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ चियान्साओ चीन फर्केको धेरै समय भएको थिएन 24 घण्टा जति भएको थियो होला उनी नेपाल भ्रमणमा आएर प्रचण्डलाई भेटे यहाँका नेताहरूसँग भेटघाट गर्दै गर्दा प्रचण्ड भारत जाने कार्यक्रम आकस्मिक रूपमा तय भएको थियो उनको नेपाल भ्रमण लिउ चियान्साको नेपाल भ्रमण प्रचण्डको आकस्मिक भारत भ्रमण आरजु देउबा उतै भारतमा रहनु तपाईँले भने जस्तो डिफ्याक्टो प्रधानमन्त्री नै भइन् प्रचण्ड पनि शक्तिशाली मान्छे नै भए यो सत्ताको चिनिया नेता नफर्किँदै भ्रमणको कार्यक्रम तय हुनु उनी फर्केपछि प्रचण्ड त्यहाँ पुग्नु अनेक आशंका जन्मायो क्या चिनको मेसेज बोकेर भारत गएको भन्ने पनि छन् होइन आशंका त्यति धेरै चाहिँ जन्माउनु र हामीले आशंका त्यति धेरै मान्नु पर्दैन चिनको नेपाल भिजिट उसको आफ्नो नेपालमा चाहिँ जुन खस्किँदै गएको र चाहिँ जुन सम्बन्ध चिसिएको थियो त्यसको सुमधुरको लागि हो त्यो सामान्य हो चिनले त्यो प्रयास गर्नु त्यो सामान्य हो हैन त्यसलाई चाहिँ तर लगत्तै प्रचण्ड जानु र त्यसपछि प्रचण्ड जानु भनेको चाहिँ त्यहाँनिर चाहिँ प्रचण्डजी अथवा यहाँको चाहिँ सरकारको भूमिका भन्दा नि मलाई यहाँनिर चाहिँ कता कता चाहिँ भारतको भूमिका महत्त्वपूर्ण लाग्छ कसरी किन भन्दाखेरि प्रचण्डजीको आकस्मिक चाहिँ त्यो भिजिट होइन किनभने यो डिप्लोमेसीमा तपाईँ के हुन्छ भन्दा चिनिया चाहिँ परराष्ट्र मन्त्री भनौँ अथवा चिनिया विदेश विभाग कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुखको नेपाल चाहिँ जुन भिजिट हो त्यो भिजिट त तय गर्नको लागि कम्ती पनि 2-3 महिनाको होमवर्क हुन्छ नि त 2-3 महिनाको होमवर्क भइसकेपछि जब डेट फिक्स भइसकेपछि त्यसपछि इन्डियाले पनि चाहिँ यो पुष्पकमल दाहाल प्रचण्डजीको डेट फिक्स गरेको हुनुपर्दछ र त्यो फ्ल्यास भनेको चाहिँ त्यो अन्तिममा मात्रै गरिएको हुनसक्छ त्यसले गर्दाखेरि चीन र भारतको चाहिँ जुन आफ्नो चाहिँ सम्बन्ध हो त्यो सम्बन्धको चाहिँ जुन कन्ट्राडिक्सन हो अथवा त्यसको रिफ्लेक्सन भनेको नेपालमा देखिया मात्रै हो प्रचण्ड त्यहाँ जानु त्यसको रिफ्लेक्सन त्यसले गर्दा प्रचण्डजीहरू चाहिँ त्यो एउटा चाहिँ रिफ्लेक्सनको मात्रै माध्यम हो उहाँहरू कति बुझेर जानुभएको छ कति बुझेर जानुभएको छैन भन्ने कुराहरूमा चाहिँ थप व्याख्या र विश्लेषण हुँदै गर्दाखेरि तर मैले यहाँनिर हाम्रो सत्ताको भन्दा पनि यो भारतीय सत्ता र चाहिँ चिनिया सत्ताको चाहिँ आफ्नो स्वार्थको कारणले गर्दाखेरि चाहिँ यस्ता खालका चाहिँ कोइन्सिडेन्ट्सहरू चाहिँ भएर गएका हुन् भन्ने मेरो बुझाइ हो परराष्ट्र मन्त्रालयले त्यो कार्यक्रम तय पहिले नै गरेको हुन्छ भनेर तपाईँले भनिरहँदा नेपालमा 2 पटक प्रधानमन्त्री भएको प्रचण्ड भारतमा ओर्लिँदा परराष्ट्र मन्त्रालयको कुनै कर्मचारी देखेनन् कुनै त्यो डिप्लोमेटहरू पनि त्यहाँ देखेनन् एउटा छोरी र एउटा सल्लाहकारको भरमा प्रचण्डले भ्रमण गर्नुपर्ने यो लज्जास्पद भएन यो त हो डेफिनेटली यो लज्जास्पदै हो परराष्ट्रको प्रतिनिधि त्यसले गर्दाखेरि यो के हो यो त हामीले धेरै पहिलादेखि नै चाहिँ हामीले यो एउटा कूटनीतिक मर्यादालाई त छोड्दै गइरहेका छौँ नि त भने प्रचण्डको भारत भ्रमणले हाम्रो शिर उच्चो राख्यो हाम्रो शिर झुकाएको छ बेइज्जत भयो के भयो शिर झुकाएको छ त्यसले हाम्रो भारत यही चाहन्थ्यो भारतले चाहेको पनि यही हो नि त नेपालले र प्रचण्डकै शिर झुकाउन चाहन्थ्यो होइन किनभने इन्डियनहरू आज पनि उनीहरूको चाहिँ चाहे जुनसुकै चाहिँ संस्थापन होस् चाहे पुरानो संस्थापन होस् काङ्ग्रेस आइको बेलाको अथवा अहिलेको चाहिँ मोदी संस्थापन होस्
उनीहरू नेपालमा कम्युनिस्टहरूलाई फुटाउने र एउटा हाँगोलाई चाहिँ डेमोक्रेटिक फोर्सेसको चाहिँ सहायकको रूपमा चाहिँ तपाईँको चाहिँ त्यसलाई झुन्ड्याएर राख्ने उनीहरूको अब्जेक्टिभ नै हो। र त्यो अब्जेक्टिभ तह चाहिँ प्रचण्डजीलाई एक खालको ओरिएन्टेसन गर्नको लागि चाहिँ त्यो खालको स्थिति चाहिँ त्यो निर्माण गरिएको हो। भने भारत संस्थापनबाटै गरिन्छ त्यस्ता खालका कुराहरू चाहिँ। भारत संस्थापन सफल भयो यसपटक सफल भयो। प्रचण्डले एयरपोर्टदेखि नै मोदीसँग भेट हुन्छ, भारतबाट फर्के लगत्तै चीनको भ्रमण हुन्छ भनेर बडो उत्साही भएर गएका थिए। उताबाट फर्किँदा यो कुनै पनि कुरा होइन, बिना तयारी गएपछि त यो हुनु नै थियो त। मोदीसँगको भेट सेड्युलमै थिएन, तयारी नै थिएन नि त। मोदी जस्तो प्रचण्डजीको चाहिँ जुन होमवर्क गर्नुपर्ने हो, जुन तयारी गर्नुपर्ने हो भिजिटको लागि, त्यो होमवर्क र तयारी नै थिएन कि। उहाँ अकस्मात चाहिँ चकमा दिने हिसाबले चाहिँ काम गर्नुहुन्छ, त्यो चकमा दिने हिसाबले काम गर्दै गर्दाखेरि यस्तो डिप्लोमेटिक फेलर्सहरू उहाँ त्यसरी बोल्न हुन्थ्यो एयरपोर्टमा मोदीसँग भेट हुने तालिका नै आवश्यकै थिएन बोल्नु पर्यो। केका लागि बोल्नु भएको थियो? अब उहाँले चाहिँ त्यो के हो भन्दा त्यो एउटा पपुलारिटी र चाहिँ आफ्नो हाइटलाई चाहिँ बढाउनको लागि बोल्नु भएको थियो। त्यो हाइट पछिल्लो समयमा मोदीजीसँग भेट्न भइदिए गर्दाखेरि कति घटेर गयो त्यो उहाँले महसुस गर्नु। तर उहाँले कुनै टेन्सन छैन भन्नुभएको छ। हो, त्यही नै प्रश्न छ, त्यसैले उब्जाउँछ। टेन्सन छैन भन्नु नै उहाँलाई टेन्सन भयो, हामीले यसरी बुझ्नुपर्ने हुन्छ। उहाँले ओकल्नु भयो, त्यो ओकल्नु भयो, उहाँलाई टेन्सन भयो, सह्य भएन, सहन सक्नु भएन, छाती पोलिसकेपछि उहाँले ओकल्नु भयो। मलाई टेन्सन छैन भनेको होला म भयङ्कर टेन्सनमा छु भन्ने खालको अभिव्यक्ति हो त्यो। तर भन्नु न के भन्दै हुनुहुन्थ्यो? त्यो अभिव्यक्ति हो। र त्यसपछि उहाँ आएर नेपालमा समाजवादी केन्द्रको जुन एउटा अवधारणा लिएर आउनुभयो नि, त्यो एउटा टेन्सनको उपज त्यहाँनिर रिफ्लेक्सन भएको हो। त्यो समाजवादी केन्द्रले के जवाफ दिन चाहनुहुन्छ उहाँ भारतलाई? म भोलि वाम गठबन्धन पनि बनाउन सक्छु अथवा चाहिँ समाजवादी केन्द्र बनाएर सत्ताको चाहिँ नेतृत्व गर्ने म नै हो र मैले जतातिर चाहिँ आशीर्वाद दिन्छु त्यतैतिर नै बहुमत आउँछ। त्यो जवाफ हो, त्यो जवाफ हो। त्यो सम्भावना जस्तो नि समाजवादी केन्द्र अथवा वाम गठबन्धन बनाएर ७४मा जसरी काङ्ग्रेसलाई एक्लो बनाइएको थियो, सत्तामा काङ्ग्रेससँग हुँदाहुँदै एमालेसँग गठबन्धन गरेर पार्टी एकता नै गर्नुभएको थियो। अहिले पनि चिनिया रसायन भनौँ अथवा लिउ चियान्चाओको त्यो सदासयता छैन व्याख्या त्यसरी गरिएको छ। अथवा भारतलाई जवाब दिने नाममा प्रचण्डले वाम गठबन्धन केपी ओली लगायतसँग वाम गठबन्धन गर्ने सम्भावना कति देख्नुहुन्छ आउने चुनावमा? होइन, सम्भावनालाई इन्कार गर्न सकिँदैन, सम्भावना बेसी छ। यदि काङ्ग्रेसको अस्तिको निर्णय के भएको छ भन्दाखेरि गठबन्धनलाई निरन्तरता दिने, अरूसँग गठबन्धन पनि नगर्ने, यही गठबन्धनलाई अगाडि लिएर जाने र सरकारको नेतृत्व काङ्ग्रेसले गर्ने, सकेसम्म बहुमत ल्याउने र बहुमत ल्याउने, सकेसम्म ठिक छ बहुमत ल्याउने। त्यसले त प्रचण्डजीको प्रधानमन्त्री हुने ख्वाबलाई त अन्त्य गर्यो नि त। अनि प्रचण्डजीले समाजवादी केन्द्रको नाममा काङ्ग्रेससँग बार्गेनिङ गर्दै हुनुहुन्छ। पहिलो कार्यकालको अथवा चाहिँ दोस्रो कार्यकाल 5 वर्षलाई आधा गराउँदाखेरि त्यो पनि भएन भने त्यो प्रधानमन्त्री मलाई चाहियो। यदि त्यो पनि काङ्ग्रेस दिँदैन भने म वाम गठबन्धनतिर लाग्छु। केपी ओलीलाई प्रधानमन्त्री मान्न तयार हुन्छन् प्रचण्ड? केपी ओलीजीले प्रचण्डजीलाई पनि प्रधानमन्त्री मान्न तयार हुन्छन् वाम गठबन्धनको लागि। वाम गठबन्धनलाई भने काङ्ग्रेस फेरि एक्लिने सम्भावना देखिन्छ, त्यो प्रबल देखिन्छ। किनभने जनमत नै नेपालको त्यस्तो खालको छ। त्यो अवस्था आयो भने के हुन्छ नेपालको राजनीतिमा? होइन, त्यो अवस्था आउँदै गर्दाखेरिमा पनि यहाँको कम्युनिस्टहरूबाट खासै गरी इन्डियन र वेस्टर्नहरू डराउनु पर्ने चाहिँ केही पनि छैन। किन भन्दाखेरि चाहिँ त स्कुलिङ नै कम्युनिस्ट भए पनि चाहिँ यो वेस्टर्न र चाहिँ इन्डियन स्कुलिङका चाहिँ हाम्रो कम्युनिस्टहरू हुन्। यसो परेको बेलामा चाहिँ तपाईँको चाहिँ राष्ट्रवादी हुनलाई त भारतलाई गाली गर्ने हुन्, साम्राज्यवाद भनेर अमेरिकालाई गाली गर्ने हुन्। त्यसपछि गएर चाहिँ कुनै त्यस्ता खालका महत्त्वपूर्ण चाहिँ चाहे नागरिकताका विधेयकको कुरा होस्, चाहे तपाईँको चाहिँ एमसिसीका कुरा होस्, सर्वसम्मतिले चाहिँ उनीहरूका चाहिँ इन्ट्रेस्टलाई फुलफिल गर्ने हुन्। त्यसले गर्दाखेरि उनीहरू कति पनि चाहिँ कम्युनिस्टहरूबाट आफैले हुर्काएका आफैले पालेकाबाट अब यो यहाँनिर चाहिँ के हो भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डजीले अर्को के सन्देश दिन खोजिरहनु भएको छ भन्दाखेरि हामी चाहिँ जुन भू राजनीतिक चाहिँ चपेटामा छौँ, हामीले चीनसँगको एउटा सम्बन्धलाई चाहिँ कायम राख्नुपर्छ र त्यो पनि चाहिँ एउटा चाहिँ कुलगुरु एउटै भएको कारणले, कम्युनिस्टको कुलगुरु त एउटै हो नि, एउटै भएको कारणले चीनसँग पनि सम्बन्ध राख्नुपर्छ भनेर चाहिँ जुन उहाँले बेला बेलामा चाहिँ भन्नुहुन्छ हो, त्यो भन्दै गरेर ब्यालेन्स गर्न खोज्नुहुन्छ। त्यो ब्यालेन्स गर्न खोज्दै गर्दाखेरिमा चाहिँ इन्डियन संस्थापनले चाहिँ जति प्रचण्डजीलाई विश्वास गर्नुपर्ने त्यो विश्वास गर्न नसकेको, त्यो भिजुअलाइजेसन अब समाजवादी केन्द्र, तपाईँको चाहिँ काङ्ग्रेससँगको बार्गेनिङ, त्यसपछि गएर चाहिँ ओलीजीसँग पनि बार्गेनिङ हो। भनेपछि प्रचण्डले दक्षिणको मन जित्न पनि सकेका छैनन्, उत्तरको मन जित्न पनि सकेका छैनन्, एक प्रकारले
यहाँले भन्यो भने ढुलमुले अवस्थामा कहिले यता कहिले उता, जस्तो ओली र देउबा छान्या जस्तो, कहिले भारत कहिले चीन। अब चीनले पनि चाहिँ उहाँलाई किन विश्वास गर्न सक्दैन भनेर भन्दाखेरि चीनलाई के राम्रो थाहा छ भन्दाखेरि चाहिँ जुन 10 वर्षमा चाहिँ प्रचण्डजीको नेतृत्वमा यो देशमा चाहिँ जुन खालको विद्रोह भयो, त्यो विद्रोहको चाहिँ एउटा नलेज भनौँ, त्यसको चाहिँ तपाईँको विद्रोहको चाहिँ तपाईँको चाहिँ कार्यान्वयन भनौँ, त्यो सम्पूर्ण कुरालाई त उसले अब्जर्भ गरेको छ नि। त्यस कारण चाहिँ त्यो विद्रोहमा चाहिँ जो सामेल भएका छन्, त्यसले नेतृत्व गरेको छ, त्यो नेतृत्व भने चाहिँ त कम्युनिस्टको नाममा चाहिँ त अरू कसैले चाहिँ त्यसमा त्यो पनि प्रष्ट भइसकेको छ। त्यसले गर्दाखेरि चीनले पनि पूर्ण विश्वास गर्न नसक्ने र भारतको अहिलेको संस्थापनले त कम्युनिस्ट सफाइ गर्ने उसको चाहिँ अब्जेक्टिभ हो भने त त्यो विश्वास गर्ने प्रश्नै आएन। त्यसैले प्रचण्डजी चाहिँ अहिले त्यो अप्ठ्यारोमा पर्नु भएको हो र अहिले नेपालको चाहिँ जुन कम्युनिस्ट आन्दोलन नै हो, त्यो कम्युनिस्ट आन्दोलन नै अप्ठ्यारोमा पर्दै गरेको कारणले गर्दाखेरि कुनै पोइन्टमा ओलीजी र तपाईँको प्रचण्डजी एक ठाउँमा आउने स्थिति चाहिँ पक्कै पनि देखिन्छ। अन्यथा भोलि काङ्ग्रेसले पुष्पकमल दाहाल प्रचण्डजीलाई चाहिँ एज अ प्राइम मिनिस्टरको रूपमा चाहिँ स्वीकार गरिदियो भने ओलीजीको राजनीति कहाँ पुग्छ? हिजो काङ्ग्रेसको 23 सिट आएको थियो प्रत्यक्षमा, ओलीजीहरूको सिट आउने भने त 20 हो नि, 20 भन्दा त माथि आउँदैन। ओली यो रिस्क मोल्न तयार छैनन्। हो, ओलीजी यो रिस्क मोल्नुहुन्न, किनभने बरु 2.5 वर्षको पुष्पकमल दाहाल प्रचण्डलाई अगाडि प्रधानमन्त्री दिएर पनि ओलीजीले वाम गठबन्धन बनाएर कम्तीमा पनि चाहिँ वामको नेतृत्व नेकपा एमाले नै गर्नुपर्छ भन्ने खालको मान्यतामा ओलीजी जानुहुन्छ। तर उहाँले एमालेलाई सत्ता चाहिएको होइन, एक्लै लड्छ, बरु 5 वर्ष सत्ता बाहिर बसे पनि केही फरक पर्दैन भनिरहनु भएको छ नि। बाहिर होइन, बाहिर त त्यो भन्ने कुरा हो नि त, तर भित्र अर्कै हुँदैछ। भित्र उहाँलाई थाहा छ नि त, उहाँलाई जसरी चाहिँ तपाईँको चाहिँ बालुवाटारबाट चाहिँ बालकोट पुर्याइयो, त्यो पुर्याएको घटनाक्रमलाई त उहाँले राम्रोसँग सम्झिनु भएको छ। भने काङ्ग्रेस चाहिँ के गरेर बसिरहेको छ यति बेला? होइन, काङ्ग्रेस एउटा कुरा के कुरामा चाहिँ आश्वस्त देखिन्छ भन्दाखेरि विशेष गरेर आजको चाहिँ संस्थापन के कुरामा आश्वस्त देखिन्छ भन्दाखेरि जसरी चाहिँ 23 सिटको काङ्ग्रेस चाहिँ तपाईँको प्राइम मिनिस्टरसम्म हुन सक्छ, त्यो पृष्ठभूमि निर्माण हुन्छ भने भोलि चाहिँ पक्कै पनि चाहिँ राज्य सत्ताको चाहिँ नेतृत्व गर्ने र चाहिँ यो देशको चाहिँ जुन शासन सत्ताको हालिमाली गर्ने कुरामा अब काङ्ग्रेसलाई केहीले पनि रोक्न सक्दैन भन्ने खालको एउटा मनोग्रन्थि चाहिँ काङ्ग्रेसमा पलाएर आएको छ। अहिले सम्भव छ? मलाई लाग्दैन, किनभने काङ्ग्रेस आज यही गठबन्धन लिएर अगाडि गयो भने कि काङ्ग्रेसमा काङ्ग्रेसभित्रैबाट विद्रोह हुन्छ। त्यो डरलाग्दो सम्भावना नि छ, त्यो भयङ्कर ठुलो डरलाग्दो छ। जुन शेखर कोइरालाले नेतृत्व गर्छन्, शेखर कोइराला, गगन थापा लगायतका धेरैले यो अब माथिको नेतृत्व छोडिदिनुहोस्, तपाईँ गाउँमा चाहिँ त्यो नेतृत्व, गाउँमा एउटा चाहिँ के परिसक्यो, तपाईँको चाहिँ जिल्ला क्षेत्र प्रादेशिक तहमा कार्यकर्तामा एउटा के पर्यो भन्दाखेरि चाहिँ अहिलेको संस्थापनका इतरहरूले टिकट पाउनेवाला पनि छैन, त्यसमा चुनावमा प्रतिस्पर्धा गर्ने पाइँदैन भनेपछि चाहिँ किन विद्रोह नगर्ने? त्यो डरलाग्दो चाहिँ काङ्ग्रेस, त्यो डरलाग्दो चाहिँ स्थिति चाहिँ काङ्ग्रेसको देशभरि छ। त्यसले गर्दाखेरि यही गठबन्धनबाट गयो भने पनि काङ्ग्रेसको अर्को एउटा दुर्दशाको चाहिँ स्थिति त्यहाँनिर देखिँदैछ भने अर्को वाम गठबन्धन भइदियो भने त काङ्ग्रेस त अहिलेको लिडरसिपले नै चाहिँ हामी गठबन्धन भएन त हामी हार्छौँ भनेर अहिले स्वीकार गरिसकेको स्थिति छ। गठबन्धन भइसक्यो भने काङ्ग्रेसको बेहाल हुन्छ भन्ने खालको त अहिले नेतृत्वले स्वीकार गरेको अवस्था छ भने मलाई लाग्छ काङ्ग्रेस पनि चाहिँ अप्ठ्यारो पोजिसनमा छ। भने सबै दलहरू लगभग अप्ठ्यारो पोजिसनमा छन्। त्यसले गर्दाखेरि अल्टिमेटली मैले देखेको के हो त भनेर भन्दाखेरि चाहिँ तपाईँको चाहिँ दुईटैलाई चाहिँ समन्वय हुने गरेर चाहिँ कुन खालको चाहिँ स्थितिको निर्माण हुन्छ त्यो स्थितितिर चाहिँ जान्छ होला जस्तो लाग्छ। र सम्भावना चाहिँ जुन पुष्पकमल दाहाल प्रचण्डजीले भारतमा चाहिँ एक खालको बेइज्जती चाहिँ उहाँले चाहिँ जुन भोग्नुभयो, विशेष गरेर चाहिँ मोदीजीका चाहिँ विषयलाई चाहिँ उठाएर र मोदीजीसँग चाहिँ जुन भिजिट हुन पाएन त उहाँ आफ्नै कारणले पनि भिजिट। तर उहाँले इपिजीको बारेमा बोल्दा अथवा 1950को सन्धिको बारेमा पुनरावलोकन हुनुपर्छ भनेर बोल्दा भेट नभएको कुरा पनि आशय व्यक्त गर्नु पनि त्यो त स्वाभाविक हो त। उहाँ त्यही बेलुका मोदीजीलाई भेट्नुपर्ने छ, दिउँसो उहाँ त्यस्तो बोल्नुहुन्छ भने मोदीजीले कसरी भेट दिन्छ? यसले आफ्नो पारा त छोड्दो रहेछ त। त्यो पनि हो। जबकि इपिजीको बारेमा मोदीजीको दृष्टिकोण के हो प्रष्ट थाहा छँदैछ। त्यो 1950 ट्रिटीको बारेमा चाहिँ इन्डियाको दृष्टिकोण के हो पनि सबैलाई थाहा छ। यो राजनीतिक दलले त्यो कुरा गर्न सक्दैन त्यो पनि थाहा छ। अनि गएर चाहिँ क्षणिक चाहिँ पब्लिक कन्जम्सनका लागि चाहिँ त्यो मुद्दा उठाउनु भनेको चाहिँ त्यो मोदीलाई चाहिँ चिड्याउनु होइन,
त्यसले गर्दा पुष्पकमल दाहाल प्रचण्डजी कहिले कहिले चाहिँ त्यो एउटा चाहिँ राष्ट्रवादी छवि निर्माण गर्छु भन्दै गर्दाखेरिमा चाहिँ उहाँ अझ बुमर्याङ भएका स्थितिहरू पनि छन् कि यो एउटा चाहिँ त्यो दृष्टिकोणबाट। तर हाम्रो नेपालका दृष्टिकोणले त पुष्पकमल दाहाल प्रचण्डजीले त्यो कुरा उठाउँदै गर्दाखेरिमा चाहिँ त वास्तवमा नेपालको पक्षबाट कुरा उठाएको त्यसलाई चाहिँ हामीले समर्थन गर्नुपर्छ नि त। त्यो चाहिँ ठिक छ, त्यो चाहिँ ठिक छ। अब यो त समसामयिक विषयको कुरा भयो, भू राजनीतिक विषयको कुरा भयो। अलिकति अझै भू राजनीतिसँग जोडिएर हेर्दा प्रचण्ड भारतबाट फर्के लगत्तै जापान जाने तयारीमा छन्। हेर्दा सामान्य भातृ संस्थाका कार्यक्रम देखिन्छन्। प्रधान सेनापति अस्ट्रेलिया भ्रमणमा जाँदै हुनुहुन्छ, संसदमा कुरा उठ्यो, इन्डो पेसिफिक सम्मेलनमा जानुभएको छ अथवा अकुसमा सहभागी हुन जान लाग्यो भन्ने प्रश्न उठ्यो। प्रचण्डको जापान भ्रमण र प्रधान सेनापतिको अस्ट्रेलिया भ्रमणलाई सामान्य रूपमा लिने कि यी असामान्य घटना हुन्? के पर्पजको लागि जान खोज्या हो पुष्पकमल दाहाल प्रचण्ड? उहाँको भातृ संस्थाको कुनै पार्टीकै कार्यक्रम छ भन्ने कुरा छ, बाहिर आएको चाहिँ। अब भित्री चाहिँ के हो? अब अहिले सरसर्ती हेर्दाखेरि चाहिँ प्राइम मिनिस्टरको चाहिँ अमेरिकाको भिजिट रद्द हुन्छ। हेर्नुहोस् है तपाईँको नेपालको घटना, किनभने अब नेपालको कुनै पनि लिडरसिप कुनै पनि चाहिँ देश जान्छ, विशेष गरेर इन्डो पेसिफिकको चाहिँ स्ट्राटेजीमा रहेका देशहरूमा यदि जान्छ भने त्यहाँनिर चाहिँ शङ्काको स्थितिले चाहिँ हेर्ने वातावरण बन्यो। किन भन्दाखेरि चाहिँ हाम्रा जति पनि चाहिँ गतिविधिहरू नि ती ट्रान्सपरेन्ट भएनन्। त्यो ट्रान्सपरेन्ट नभइसकेपछि आम पिपलले आशंका गर्छ। स्वाभाविक हो त्यो स्वाभाविक हो। अब जापानको चाहिँ औचित्य चाहिँ फेरि पनि प्रश्न फेरि त्यहीँनिर आउँछ। एउटा पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति जापान भ्रमण गर्दै गर्नुहुन्छ भने प्रोटोकल त मेन्टेन गर्नुपर्छ होला नि त। अथवा ती भ्रमणहरूमा आफूभन्दा तल्लो तहकालाई पठाइदिए हुन्छ होला नि भातृ सङ्गठनको, उहाँ आफू किन जाने भन्दाखेरि तपाईँको चाहिँ अहिले चाहिँ सुन्नमा आइरहेको छ अस्ट्रेलियामा चाहिँ सेक्युरिटीको होइन इन्डो पेसिफिकको चाहिँ मिटिङ हुँदैछ, सम्मेलन हुँदैछ भनेर भनिएको छ। अनि त्यसको साथसाथै चाहिँ अकुसको पनि चाहिँ त्यहाँनिर चाहिँ मिटिङ हुन्छ भनेर भनिएको छ। भनेपछि चाहिँ नेपाल चाहिँ एमसिसी पास गरेसँगै चाहिँ आइपिएसको एउटा अङ्ग त हो त, इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग त हो त। भनेपछि नेपालको प्रधान सेनापति अस्ट्रेलियामा त्यो हिसाबले जानुभएको भने त्यसलाई अन्यथाको रूपमा नलियो। प्रष्ट एमसिसी पास भइसकेपछि त अन्यथाको मान्नै पाइएन। स्वाभाविक छ त्यो स्वाभाविक हो। भने शेरबहादुर देउबाको अमेरिका भ्रमण हुन्छ या हुँदैन, अथवा यो एसपिपी शेरबहादुर देउबाकै दबाबमा चाहिँ परराष्ट्र मन्त्रालयले पत्र नलेखेको भन्ने कुरा पनि सार्वजनिक भइरहेछ। देउबाको अमेरिका भ्रमण सधैँका लागि यो प्रधानमन्त्री कालभरि रोकिएको हो कि यो चाहिँ केही समयको लागि रोकिएको अनिश्चितकालीन मात्रै हो कि, अथवा एसपिपी सधैँको लागि बन्द भएको हो कि एसपिपी अझै पनि शङ्कास्पद दृष्टि? होइन, एसपिपीको बारेमा अमेरिकन एम्बेसीले प्रश्न पारिदिएको छ, यो नेपालसँग सम्झौता भइसकेको छ भनेर। एसपिपी रोक्ने हो भने एमसिसी पनि रोकिने सम्भावना छ? एमसिसी भित्रकै बडो गहिरो प्रश्न लिएर आउनुभयो यहाँले। एसपिपीको बारेमा अमेरिकन एम्बेसीले जुन इन्फर्मेसन चाहिँ जुन स्टेटमेन्ट बाहिर निकाल्यो त्यो स्टेटमेन्टलाई आधार मान्दाखेरि चाहिँ अमेरिकाको कुनै एउटा स्टेट गभर्मेन्टसँग चाहिँ नेपालको त्यो एसपिपी एग्रिमेन्ट भयो। अब त्यसलाई कहिले भएन कहिले भयो भनेर चाहिँ सेना पनि त्यसमा कन्ट्रोभर्सीमा पर्यो। तर भएको रहेछ भन्ने कुरा चाहिँ त हामीले अमेरिकन एम्बेसीको चाहिँ डकुमेन्टलाई आधिकारिक मान्नुपर्ने हुन्छ। किनभने त्यो डेमोक्रेसी हो, त्यो डेमोक्रेसीमा चाहिँ हरेक कुरा ट्रान्सपरेन्ट हुन्छ। अमेरिकन डेमोक्रेसीमा ट्रान्सपरेन्ट हुन्छ। हाम्रो बरु नेतृत्वले लुकाउँदो रहेछ, तर उनीहरूले चाहिँ ट्रान्सपरेन्टली त्यो कुराहरूलाई चाहिँ भन्छ। त्यसले गर्दाखेरि एसपिपी सम्झौता भइसकेको रहेछ एउटा। दोस्रो तपाईँको एसपिपीको बारेमा मेरो बुझाइ, मैले त्यो पाएको इन्फर्मेसन होइन त्यो अनुसार सरकारले के निर्णय गर्यो भन्दाखेरि हाललाई एसपिपी कार्यान्वयन नगर्ने भन्ने निर्णय गरेको छ। ए हालै मात्रै हो त्यो? हो। तर मन्त्री परिषदले एसपिपी कार्यान्वयन नगर्ने पत्र पठाइसक्यो भनेर गृहमन्त्रीले सदनमा बोले। होइन, त्यो त परराष्ट्रमा गएर बुझे भइहाल्यो नि, पत्र गएको परराष्ट्र सही कि गृह सही कि मन्त्री परिषद सही त? अब यहाँनिर के भने नि हामीले यो एउटा विदेश मामला भएको कारणले गर्दाखेरि हामीले परराष्ट्र मन्त्रालय पत्र पठाए कि पठाएन त्यो महत्त्वपूर्ण हुन्छ। त्यो पत्र चाहिँ प्रधानमन्त्रीकै दबाबमा हो नपठाएको? त्यो दबाब पनि हुन सक्ला, अथवा चाहिँ त्यो पत्र पठाउँदा नि केही फरक पर्दैन। पत्र पठाउने के हो त भन्दाखेरि हाललाई एसपिपी कार्यक्रम कार्यान्वयन गरिने छैन, यसलाई स्थगित गरे त होइन नि, यो सम्झौतालाई रद्द गरे हो, पोस्टपोन गरे हो, यसलाई रद्द गरे त होइन नि, यो पोस्टपोन मात्रै भएको हो।
यो पोस्टपोन चुनावसम्म पोस्टपोन होला, चुनाव पछि चाहिँ फेभरेबल गभर्मेन्ट आयो भने त्यो कार्यान्वयनतिर जान सक्ला। त्यसले गर्दाखेरि अमेरिकनहरू चाहिँ स्पष्ट छन्, नेपालमा उनीहरूले जुन रणनीति आफूले चाहिँ बनाएको छ त्यो रणनीति कारगर रूपमा कार्यान्वयन भइरहेको छ। हामी चाहिँ अस्पष्ट छौँ, हामी अस्पष्ट छौँ र बेला बेलामा चाहिँ पिपुलको एउटा दबाब आउन थालिसकेपछि त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ हामीले एउटा निर्णय गरिदिन्छौँ भनेको चाहिँ तपाईँको के हो त भन्दा केही समयको लागि यो कोलाहलबाट चाहिँ पन्छिने मात्रै कुरा हो, होइन भने उसको रणनीतिमा चाहिँ कार्यान्वयनमा कुनै किसिमको पनि कमी आयो। देउबाको चाहिँ के छ? होइन, देउबाले त आफूलाई प्रष्ट रूपमा चाहिँ म वेस्टर्न कित्ताको मान्छे हो भनेर चाहिँ उहाँले देखाउँदा गर्व लागे जस्तो लाग्छ। भनेपछि उहाँ अमेरिका भ्रमणमा पनि जानुहुन्छ, एसपिपी पनि कार्यान्वयन हुन्छ। भ्रमणमै जाने कुरा चाहिँ अब यो चुनावको माहौललाई लिएर नहुन पनि सक्छ, किनभने चुनाव त जित्न पऱ्यो, म्यान्डेट त लिनु पऱ्यो नि। भ्रमण गरेर आइसकेपछि थप टिका टिप्पणी भएर चाहिँ काङ्ग्रेस पार्टीलाई नै एउटा डिजास्टर र ड्यामेज गराउने स्थिति पनि हुन सक्ला। त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ ध्यानमा राखेर भ्रमण नहुन पनि सक्छ, भ्रमण जरुरी पनि छैन। एसपिपी स्थगित मात्रै हो अहिले, स्थगित पोस्टपोन भएको। भनेपछि एमसिसी र एसपिपी एक आपसमा जोडिएका अभिन्न अङ्ग जस्तै हुन्। एसपिपी रोक्दा एमसिसीमा पनि असर पर्छ र एसपिपी र एमसिसी रोकिनु भनेको श्रीलङ्का बन्नु हो। तपाईँले अघि भनिसक्नु भएको, त्यो त मैले प्रष्टै भनिसकेँ। यदि एसपिपी चाहिँ नेपाल सरकारले रोक्यो, यसलाई कार्यान्वयन नगर्ने, यसलाई चाहिँ हामीले फिर्ता गरिदिने, अब सम्झौतालाई रद्द गर्ने भनेर भन्यो भने एमसिसी स्वतः फिर्ता हुन्छ। एमसिसी फिर्ता हुनु भनेको श्रीलङ्का बन्नु हो। एमसिसी फिर्ता हुनु भनेको त प्रष्टै रूपमा अमेरिकाले के भनेको छ, यदि एमसिसी पास भएन भने हामीले सम्बन्धको बारेमा पुनर्विचार गर्छौँ। अब ठिक छ, अब अन्तिममा बिट मार्दाखेरि म नागरिकतामै पुगेँ। कहाँनिर पुगेँ भने नागरिकता विधेयक पारित भयो, 40जना सांसदले पारित गरे, त्यो अब भन्न पनि लाज भएन, बोल्न पनि लाज भएन। यो पास हुँदा एमाले आँखा चिम्लेर समर्थन गर्यो, जसरी एमसिसीमा पनि त्यसै गरेको थियो। माओवादीले पनि त्यो लचकता अपनाएर त्यो आफूले राख्दै आएको अडान छोड्यो। अब भनिदिनुहोस्, प्रचण्ड नागरिकता विधेयकको पक्षमा छन्, देव गुरुङ र नारायण काजी विरोध गरिरहेका छन्। एमाले संसदमा चुप लाग्यो, बाहिर शङ्कर पोखरेलहरू विरोध गरिरहेछन्। एमाले र माओवादीको नागरिकता विधेयकमा किन फरक धारणा आयो? फरक धारणा विरोधी हुन् कि होइनन् यिनीहरू? फरक धारणा होइन, त्यो चरित्रको उजागर भएको। द्वैत चरित्र भन्न मिल्दैन यसलाई? होइन, चरित्र द्वैत चरित्र त हो नै। कम्युनिस्टहरूको त जहिले पनि द्वैत चरित्र हो नि त। किनभने भारतको विरोध नगरिकन, नागरिकताको विरोध नगरिकन, अमेरिकालाई साम्राज्य नभनिकन त पब्लिक कन्जन्सवाला मुद्दै रहँदैन नि त। त्यसकारण माथिल्लो नेतृत्वले चाहिँ सर्वसम्मत गरिदिन्छ, अनि तलका नेतृत्व यसको विरोध गर है, भोलि पब्लिक कन्जम्सनलाई भोट माग्न जानलाई बाटो पनि चाहिन्छ, होइन भने त्यो कम्युनिस्ट भएर सर्लकै भारतसँग समर्पण गर्यो, अमेरिका समर्पण गर्यो भने हामीलाई बढाएर दिन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ यता सब ठक्क चाहिँ राष्ट्रिय सहमति गरेर चाहिँ एमसिसी पास गरियो, राष्ट्रिय सहमतिबाट नागरिकता पारित विधेयक पास गरिएको र अनि त्यसपछि तल्लो तहकालाई बोल्न लगाइएको। त्यस कारण यो द्वैत चरित्र भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँको पिपुललाई चाहिँ तपाईँको चाहिँ वर्ग ल्याउनलाई चाहिँ सधैँभरि सजिलो भएको र जसले गर्दाखेरि एउटा वाम जनमतलाई बढाउनको लागि यसले एउटा चाहिँ कार्य। अब यसमा चाहिँ एउटा के भने काङ्ग्रेस स्पष्ट छ, चाहे एमसिसीको बारेमा भनौँ, चाहे नागरिकता विधेयक, त्यसको चाहिँ परिणामको बारेमा चाहिँ बहस हुन सक्लान्। तर काङ्ग्रेसले चाहिँ के गर्छन्, स्पष्ट रूपमा चाहिँ हामीले भोग्यौँ, हामीलाई जे भन्ने हो भन, राष्ट्रघाती भन्ने हो कि राष्ट्रवादी भन्ने के भन्ने हो, तर हामीले चाहिँ क्लियर कट एमसिसी चाहिँ यो आर्थिक विकास परियोजना हो, ल्याउनै पर्छ। नागरिकता चाहिँ जन्मको आधारमा चाहिँ नेपाली नागरिकलाई दिनै पर्छ भनेर उसले भन्छ। त्यस्ता कुराहरूमा चाहिँ काङ्ग्रेसको स्पष्टता चाहिँ देखिन्छ, तर कम्युनिस्टहरूको द्वैत चरित्र चाहिँ त्यहाँनिर देखिन्छ। तर यो जुन कन्ट्राडिक्सन छ नि, यही कन्ट्राडिक्सनमा नि तपाईँको चाहिँ विदेशीहरू खेल्ने हो, त्यही भइरहेछ अहिले। र विदेशीलाई खेल्नको लागि हामीले चाहिँ स्पेस दिएको हो, हाम्रो लिडरसिपले दिएको हो। विदेशीको गल्ती होइन, हामीले ढोका खोल्दियौ। मभन्दा सानो राष्ट्रको चाहिँ यदि ठाउँ पाउँछ नि त मेरै राष्ट्रले गएर खेलिदिन्छ त्यहाँ, स्वाभाविक छ, त्यो स्वाभाविक हो। त्यसलाई रोक्ने कसरी हाम्रो महत्त्वपूर्ण। अन्तिममा आफ्नो थैलोको मुख बलियो बनाएपछि कसैले चोर लाउनु पर्दैन, यो उखान चरितार्थ यही नै हो। हस्, समय दिनुभयो, अत्यन्त लामो छलफल गरियो, अत्यन्त महत्त्वपूर्ण विषयमा छलफल गरियो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद। ल, यहाँले चाहिँ यो जुन मौका दिनुभयो यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। हस्।